सर म्यामहरु है क्रिएटबाटै हो। ल अब म मेरो स्क्रिनमा हेर्दिनु होला। यहाँ म क्रिएटमा गएँ। हेर्नुस् है यहाँ 3 प्रकारका असाइनमेन्टहरु हुन्छन् है। मेन असाइनमेन्ट भनेको चाहिँ अब यो हुन सक्ला, हुन त यो क्विज असाइनमेन्ट पनि इम्पोर्टेन्ट नै छ है। क्विज भनेको चाहिँ क्विज प्रकारको है, क्विज टाइपको असाइनमेन्ट हो यो चाहिँ, क्विज टाइपको त्यो असाइनमेन्ट हामी दिन सक्छौं। अर्को चाहिँ क्वेशन भनेको पर्टिकुलरली एउटा मात्र क्वेशन त्यहाँ हामी राख्दिन्छौं र विद्यार्थीले त्यो क्वेशनको एन्सर दिन सक्छन् है। ल अब हामी असाइनमेन्टमा जाउँ है। म पहिलो तरिकाको असाइनमेन्टमा म गइरहेको छु। ल म यहाँ असाइनमेन्टमा क्लिक गरेँ र हजुरहरूले जुन हिजो मेटेरियल अपलोड गर्दाखेरि जुन किसिमको यहाँ विन्डोहरु देख्नुहुन्थ्यो त्यही किसिमको विन्डो नै छ, खाली यो असाइनमेन्टको ठाउँमा के अरे मेटेरियलको ठाउँमा यहाँ असाइनमेन्ट मात्रै आएको छ है। ल अब मैले यहाँ असाइनमेन्टको टाइटल हजुरहरूले आफ्नो इच्छा अनुसार दिन सक्नुहुन्छ। मैले चाहिँ च्याप्टर 1 को फर्स्ट असाइनमेन्ट भने है। मैले च्याप्टर 1 को फर्स्ट असाइनमेन्ट भने। ओके के भयो त्यसपछि यहाँ हजुरहरूले इन्स्ट्रक्सन दिन सक्नुहुन्छ, तर त्यहाँ अप्सनल लेखेको छ, त्यसकारण अब यो नदिँदा पनि हुन्छ भन्न खोजेको है। त्यो अप्सनल भन्ने बित्तिकै त्यो जरुरी चाहिँ कम्पलसरी छैन, जरुरी छैन भन्दा पनि कम्पलसरीले त्यो त्यसमा भर्नुपर्छ भन्ने छैन। जस्तै माथि टाइटल त दिनै पर्थ्यो तर इन्स्ट्रक्सनमा चाहिँ त्यो नहुन नि सक्छ। तर अब स्टुडेन्टलाई बुझाउनको लागि चाहिँ हजुरहरूले यो इन्स्ट्रक्सन पनि दिन सक्नुहुन्छ है। जस्तै मैले अहिले चाहिँ के गर्न खोजिरहेको छु त भन्दाखेरि सिम्पली है, सिम्पली एउटा कस्तो खालको असाइनमेन्ट दिन लागिरहेको छु त भन्दाखेरि एउटा त्यो अहिलेको जुन 3टा जुन मेटेरियलहरु उले पढ्छ विद्यार्थीले, त्यो पढिसकेपछि त्यो मेटेरियलमा सँग रिलेटेड हामीले के क्वेशनहरु हामीले राख्दिएको हुन्छौं सर म्यामहरु है। त्यो क्वेशनको एन्सर चाहिँ उले बुझाउनु पर्यो हामीलाई। सपोज यो चाहिँ कस्तो भन्दाखेरि क्वेशन एन्सर टाइपको, ठीक छ, मल्टिपल क्वेशन एन्सर टाइपको चाहिँ हामीले असाइनमेन्ट दिँदैछौं। असाइनमेन्ट विभिन्न किसिमका हुन सक्लान् भन्दाखेरि है। अहिले खाली हामीले एउटा तरिकाको मात्र हामी एक्सप्लोर गर्दैछौं। अब जस्तै इन्स्ट्रक्सन चाहिँ फाइन्ड अ डकुमेन्ट माइक अन भयो प्लिज। ओके ओके सर कन्टिन्यू। Hello, sir. So I'll be continuing. Sushil sir ko ke disconnect bhayo jasto छ। Let me present my screen. Okay. ओके हामी अहिले सुशील सरले असाइनमेन्ट बनाउँदै हुनुहुन्थ्यो क्लासरुममा। यो एउटा सिकाइ पनि भयो हाम्रो लागि कि कुनै एकजना टिचरले काम गरिराखेको थियो, उसको केही काम परेर उसले त्यो असाइनमेन्टलाई छोडेर जानु पर्यो या उसले ड्राफ्ट गरेर जानु पर्यो भनेदेखि सकुन सर आई एम ब्याक। हजुर सुशील सर, अलराइट, यप, स्योर। ओके अघि म यही असाइनमेन्टमा थिएँ। अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि जस्तो अब find the questions from the provided document है, अथवा open the provided document, read the questions and type your answers and then submit your assignment भन्ने इन्स्ट्रक्सन हामीले दियौं है। अब हामी के गर्छौं त यसमा हेर्नुस् है। सिम्पली मैले के गरे त भन्दाखेरि एउटा क्रिएटमा गएर असाइनमेन्टमा गएँ, त्यसपछि यो च्याप्टर 1 को चाहिँ फर्स्ट असाइनमेन्ट भन्ने भयो
अनि इन्स्ट्रक्सनमा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि एउटा डकुमेन्ट दिएको छ, त्यो डकुमेन्टमा केही क्वेसनहरू छन् र ती क्वेसनहरूको एन्सर लेखेर अनि यो असाइनमेन्ट बुझाउने है भनेर हामीले भन्यौं सर म्यामहरु है। अब त्यो भइसकेपछि अनि अब अलिकति यतापट्टि साइडमा हेरौँ है, राइट साइडमा हेर्नुस् त। अब यो असाइनमेन्ट चाहिँ कसलाई दिने त भन्दाखेरि कुन क्लासलाई दिने त? यो मेरो असाइनमेन्ट पनि विभिन्न यहाँ है थुप्रै क्लासहरू छन् यहाँनिर चाहिँ, त्यो मध्ये अब कुनै पनि क्लास कुन क्लासको लागि हो यो असाइनमेन्ट यहाँ मैले चुज गरेँ। त्यसैगरी यो अल स्टुडेन्ट कि कुनै कुनै स्टुडेन्ट मात्रै हो? यहाँ स्टुडेन्टलाई पनि हामी हैन कोही स्टुडेन्टलाई चाहिँ दिनु नपर्ने छ असाइनमेन्ट भने उसलाई चाहिँ यो टिक हटाइदिन पनि सक्छौँ है, नत्र बाइ डिफल्ट चाहिँ सबै स्टुडेन्टहरूले चाहिँ यो असाइनमेन्ट प्राप्त गर्छन्। अनि यो असाइनमेन्टको पोइन्ट्स हामी दिन सक्छौँ है। यो असाइनमेन्टको पोइन्ट्स चाहिँ कति हो त? सपोज 10 भनेर माग्यौँ हामीले है। त्यो यो असाइनमेन्ट उसले कम्प्लिट गर्यो भने म्याक्सिमम चाहिँ हामीले कति अवार्ड गर्न सक्छौँ? 10। अनि त्यसै गरी यो असाइनमेन्ट चाहिँ कुनै एउटा पार्टिकुलर डेटभित्र कम्प्लिट गरिसक्नुपर्ने हो भने हामीले यहाँनिर चुज गर्न सक्छौँ डेट एन्ड टाइममा कहिलेसम्म बुझाउने त? 29 है, पर्सिसम्म बुझाउने अरे। ल टाइम पनि हामीले दिन सक्छौँ, कति बजेसम्म? 12 बजेसम्म है। त्यो उसको चाहिँ यो बुझाउने अन्तिम मिति भयो चाहिँ, त्यसरी हामी सेट गर्न सक्छौँ। अथवा हैन उसले जहिले बुझाए पनि हुने छ भने त्यसमा नराख्न पनि सक्छौँ है, हामीले नो गर्न सक्छौँ क्या हामीले, यो ड्यु डेटमा चाहिँ हामीले हटाइदिन सक्छौँ। र अनि अर्को चाहिँ यहाँनिर हेर्नुहोस् तलपट्टि टपिक भन्ने छ, र यो मेटेरियल चाहिँ यो जुन असाइनमेन्ट भन्ने छ त्यो चाहिँ कुन टपिकमा राख्ने त हामीले भनेपछि यो क्लासको कुन टपिकमा त भन्दाखेरि यहाँनिर देख्छौँ हामी आवर अर्थ र आवर युनिभर्स, जम्मा दुईटा मात्र च्याप्टर छ। त्यो मध्ये हामी आवर अर्थमा चाहिँ हामीले यो आवर अर्थको लागि भनेर चाहिँ हामीले यो असाइनमेन्ट प्रिपेयर गरिरहेछौँ है सर म्यामहरु। त्यसैले हामीसँग रुब्रिक भन्ने हुन्छ। यो रुब्रिक भनेको चाहिँ अब हामीले यसमा चाहिँ यो जुन 10 पोइन्ट्सहरू लेखेको छ, विद्यार्थीहरूले चाहिँ यो असाइनमेन्ट कसरी गर्ने त, हामी कसरी ग्रेडिङ गर्छौँ त, उसले 10 मा 10 पाउनको लागि चाहिँ के कामहरू गर्नुपर्ने हुन्छ, कुन क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो रुब्रिकमा यदि लेखेको छ भने त्यसलाई पनि हामीले अपलोड गर्न सक्छौँ सर म्यामहरु। यो रुब्रिक भनेको चाहिँ त्यो भयो हैन। तिमीले यो काम गर्यो भने चाहिँ भनौँ न, जस्तै अब यतिसम्म लेख्यो भने 6 मार्क्स, यति भन्दा योसम्म लेख्यो भने 8 मार्क्स, यहाँदेखि माथि लेख्यो भने 9 अथवा 10 पाउँछौ भनेर चाहिँ हामीले त्यसरी सेटिङ गर्न सक्छौँ। हाम्रो क्राइटेरिया चाहिँ के हो त, उसको एसेसमेन्टको क्राइटेरिया चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले रुब्रिक भनेर भन्छौँ। त्यो कुराहरू यहाँहरूले पनि प्रिपेयर गर्नु भएको छ भने यो ठाउँबाट हजुरहरूले राख्न सक्नुहुन्छ। ल अब यहाँको कुराहरू सेटिङ गरिसकेपछि अब फेरि म यता ब्याकमै आएँ। अब यो यता आइसकेपछि हजुरहरूको के छ त, यहाँ दुईटा पार्ट छ हेर्नुहोस् है, एउटा एड भन्ने छ, अर्को चाहिँ क्रिएट भन्ने छ। अब यो एड भनेको चाहिँ हिजोको मेटेरियल एड गरे जस्तै ठाउँ हो यो चाहिँ। हेर्नुहोस् त यहाँ गुगल ड्राइभबाट अरू केही एडिसनल केही भनौँ न फाइलहरू चाहिँ यो असाइनमेन्टसँग रिलेटेड केही फाइलहरू हुन सक्लान् हैन। त्यो छ भने चाहिँ हामीले यहाँबाट हामी एड गरिदिन सक्छौँ। जस्तै कुनै भिडियो हेरेर हैन, त्यहाँ एउटा चाहिँ मैले युट्युबमा भिडियो राखेको छु, त्यो भिडियो हेरेर अनि त्यस पछाडि यो असाइनमेन्ट गर भनेर हामीले छुट्टै दिन पनि सक्छौँ फेरि है। त्यो पनि अहिले हामी एउटा इक्जाम्पल पनि हेरौँला। अथवा एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर केही आर्टिकलहरू पढ हैन, असाइनमेन्टमै पनि क्या मेटेरियलमा छुट्टै हामीले हिजो लिङ्क दिएको पनि हेरेका थियौँ हामीले हैन। तर हामीले यो असाइनमेन्टकै पर्पजको लागि पनि एउटा लिङ्क चाहिँ हामीले यहाँ क्रिएट गरेर ल यो लिङ्कमा जाने तिमीले, अनि त्यो लिङ्कमा गइसकेपछि अनि त्यसमा भएको आर्टिकल पढ्ने र अनि यहाँ दिएको यहाँ क्वेसनको एन्सर दिने, त्यो गर्न पनि सक्छौँ हामी हैन। अब त्यसरी कुनै फाइल नै अपलोड गरिदिन पनि सक्छौँ हामी, पिडिएफ फाइलहरू हुन सक्लान् है, अथवा युट्युबको कुनै भिडियो पनि राखिदिएर चाहिँ यो असाइनमेन्टसँग रिलेटेड कुनै पनि फाइलहरू यो सोर्सबाट चाहिँ हामी राख्न सक्छौँ हैन। तर अब अहिले चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि माथिको त्यो जुन 3टा मेटेरियलहरू जुन छन् ती 3टा मेटेरियल पढेर चाहिँ अनि हामीले चाहिँ त्यसको लागि भनेर असाइनमेन्ट बनाउँदैछौँ अहिले, जसरी पनि बनाउन सक्नुहुन्छ है। ओके, अब मैले के गर्न गइरहेको छु त भन्दाखेरि यहाँ ओपन द प्रोभाइडेड डकुमेन्ट भने चाहिँ विद्यार्थीलाई हामीले एउटा डकुमेन्ट दिनु पर्यो जसमा चाहिँ हामीले क्वेसनहरू लेखेका छौँ भने चाहिँ अब म के गर्छु त, यहाँ हेर्नुहोस् त क्रिएटमा जान्छु। क्रिएटमा गएर डक्समा है एउटा गुगल डक्स तयार गर्छु क्या म सबैभन्दा पहिला चाहिँ। हेर्नुहोस् है, किन त भन्दाखेरि त्यसमा चाहिँ मैले क्वेसन लेख्ने हो कि, मैले क्वेसन लेखिसकेको छैन नि त हैन, मैले प्रिपेयर गर्दैछु है। सो अब यो चाहिँ के को हो त भन्दाखेरि हाम्रो यो च्याप्टर 1 को फर्स्ट असाइनमेन्ट भयो। विद्यार्थीलाई कन्फ्युज नहोस् भन्नको लागि चाहिँ अब यहीँ पनि हामीले राख्न सक्छौँ। च्याप्टर 1 को फर्स्ट असाइनमेन्ट चाहिँ यो भयो है। अनि त्यस पछाडि यहाँ एन्सर द फलोइङ क्वेसन्स है। अब 1 मा चाहिँ व्हाट इज universe, write any 2 points about our earth है। ल
सपोज यति छ अरे होइन, हजुरहरूले अब यसो आफ्नो किसिमले फर्मेटहरू गरेर यो दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हामीले 2टा 3टा 4वटा अब जति पनि क्वेसनहरू यहाँ लेख्न सक्ने भयो है। असाइनमेन्ट हजुरहरूले विभिन्न तरिकाले दिन सक्नुहुन्छ है सर म्यामहरू, मैले एउटा तरिका मात्रै मैले बताइरहेको छु। र अब यसलाई बन्द गरिदिने है। यो बन्द गरिसकेपछि हेर्नुहोस् त, अब यो सेभ केही पनि गर्नु पर्दैन, अटोमेटिकली सेभ हुन्छ। हजुरहरूले यसलाई रिफ्रेस गर्ने बित्तिकै मैले रिफ्रेस गरेँ, बन्द गरिसकेपछि हेर्नुहोस् त, यो जुन खोलिएको छ यो मेरो क्लासरुममा यो माथि आयो है, माथि फर्स्ट असाइनमेन्ट भनेर आयो। अनि यो त्यति ऊ छैन, हेर्नुहोस् त यहाँ यो तलको जस्तो चाहिँ एक्टिभ छैन। यो किन भन्दाखेरि यो मैले असाइन गरिसकेको छैन, यो मैले विद्यार्थीहरूलाई दिइसकेको छैन। यहाँ हेर्नुहोस् त, यतापट्टि साइडमा हेर्नुहोस् है, यहाँ ड्राफ्टको रूपमा छ क्या है। मैले काम गर्दा गर्दै बिचमै केही गरी बत्ती सत्ती गयो अथवा इन्टरनेट गयो भने पनि उसले के गरिदिन्छ त भन्दाखेरि त्यसलाई अटोमेटिकली त्यसले के गरिदिन्छ त, सेभ मोडमा राखिदिन्छ है। के अरे त्यो सेभ गरिदिन्छ, अटोमेटिकली सेभ गरिदिन्छ र ड्राफ्टको रूपमा हुन्छ। र म अहिले फेरि कन्टिन्यू गर्न सक्छु है। हेर्नुहोस् है, म फेरि यसमा क्लिक गरेँ र एडिट असाइनमेन्टमा जान्छु है। एडिट असाइनमेन्टमा गइसकेपछि म अघिकै ठाउँमा गएँ, यहाँनिर हेर्नुहोस् त, अघिकै ठाउँमा गएँ। अब एउटा मात्र काम बाँकी छ सर म्यामहरू। मैले यहाँ के गरेँ त, एक्चुअली मैले फेरि यहाँ खोलिदिन्छु। यो फाइल खोल्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यसमा यही अघिकै कुराहरू लेखेको छ। अनटाइटल डकुमेन्ट भनेको छ, यसलाई चाहिँ यही च्याप्टर 1 फर्स्ट असाइनमेन्ट भनी यहाँ नाम पनि दिइहालौँ है। यहाँ क्लिक गर्ने बित्तिकै सबभन्दा माथि यहाँ जे लेख्नु भएको छ त्यही हुन्छ। यहाँ यो डकुमेन्टको टाइटल पनि, तर हजुरहरूले पछि के अरे यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ है। यहाँ गएर आफ्नो किसिमको नामहरू पनि दिन सक्नुहुन्छ। फरक नाम दिने हो भने चाहिँ त्यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ है। र मैले यहाँ क्लोज गरेँ है। यति मात्र। अहिलेसम्म के गरेँ त म एकचोटि फेरि भन्छु। क्रिएटमा गयौँ, हामीले क्रिएटमा गएर असाइनमेन्टमा गयौँ है। क्रिएटमा गएर चाहिँ जुन पहिलो जुन टाइपको असाइनमेन्ट छ त्यसैमा हामीले क्लिक गऱ्यौँ। क्लिक गरेपछि हामीले यहाँ टाइटल लेख्यौँ, अनि स्टुडेन्टलाई दिनुपर्ने इन्स्ट्रक्सनहरू लेख्यौँ। त्यसरी यतापट्टि कति पोइन्ट दिने त्यो पोइन्ट लेख्यौँ। त्यस पछाडि ड्यु डेट राख्यौँ यहाँ। त्यस पछाडि यो असाइनमेन्ट कुन टपिकको लागि हो त्यो टपिक पनि हामीले यहाँ छान्यौँ। छानेर अनि हामीले के गर्यौँ त सर म्यामहरू भन्दाखेरि एउटा डकुमेन्ट चाहिँ हामीले के गर्यौँ त क्रिएट गर्यौँ है। यो क्रिएटमा गएर डक्समा गएर एउटा डकुमेन्ट क्रिएट गर्यौँ र अनि त्यो डकुमेन्टमा चाहिँ हामीले केही प्रश्नहरू राखेका छौँ सर म्यामहरू। यति हो। अब लास्टमा चाहिँ यो विद्यार्थीहरूलाई दिनुभन्दा अगाडि एउटा कुरा हामीले ख्याल गर्नुपर्छ। त्यो ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हिजो पनि हामीले हेरेको थियौँ फाइलहरूलाई कसरी हामी सेयर गर्ने। अस्ति पनि हामीले गुगल ड्राइभमा हेरेको थियौँ फाइलहरूलाई कसरी सेयर गर्ने। अब स्टुडेन्टहरूले हामीले प्रोभाइड गरेको क्वेसन केमा लेख्छ त, ऊ यही डकुमेन्टमा लेख्ने हो। अब हजुरहरू के हुनुहुन्छ, कतिजना हुनुहुन्छ, 144 जना हुनुहुन्छ हाम्रो क्लासमा। भनेपछि अब हिजोको जस्तै 144 जनाले नै एउटै फाइलमा लेख्ने हो कि छुट्टा छुट्टै फाइलमा लेख्ने हो कि के होला सर म्यामहरू? यसो अलिकति त्यहाँ उसमा राखिदिनुहोस् त च्याटमा, हजुरहरूको के होला त यो ओपिनियन, यो पर्टिकुलर टाइपको असाइनमेन्टमा हामीले कसरी चाहिँ गर्न सक्लौँ यो काम। यहाँसम्म के कस्तो छ बुझिरहनु भएको छ कि छैन त्यसको पनि फिडब्याक हेरौँ। यस सबिना म्याम, थ्याङ्क यू भेरी मच। सेपरेट छुट्टा छुट्टै गर्दा राम्रो, फाइल विल बी, यस सेपरेट। थ्याङ्क यू हो, भेरी गुड भयो, थ्याङ्क यू। मैले हजुरहरूको कुरा बुझेँ है, हजुरहरूको कुरा बुझेँ हो। अब यहाँनिर हेर्नुहोस् त, हिजो चाहिँ हामीले के गरेका थियौँ त, एउटा फाइल सेयर गरेका थियौँ अनि त्यो फाइलमै हामीले चाहिँ त्यसैमा लेखेका थियौँ होइन सबैजनाले चाहिँ। अब यहाँ त त्यस्तो हुँदैन नि त, क्वेसन त एक ठाउँमा मात्र छ अनि त्यसमा चाहिँ 144 जनाले लेख्ने हुन्छ, त्यो त गन्जागोल भइहाल्यो। त्यस कारण हामीले कन्टेक्स्ट हेरेर त्यो फाइललाई सेयर गर्नुपर्ने हुन्छ है। अब सेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि मैले हिजो भनेको थिएँ एउटा चाहिँ भ्यू भनेको के हो त, कस्तो खालको प्रिभिलेज हो त, भ्यू भनेको चाहिँ स्टुडेन्टले त्यो हेर्न मात्र पायो है। जस्तै यहाँनिर हेर्नुहोस् त, स्टुडेन्ट्स क्यान भ्यू फाइल भन्ने अप्सन राखेर चाहिँ स्टुडेन्टलाई प्रोभाइड गर्ने हो नि त, उसले त्यो क्वेसन पढ्न मात्र पाउँछ अनि त्यो फाइलमा केही पनि लेख्न पाउँदैन। भ्यू भनेको त्यही नै हो। अब त्यो त मिनिङ भएन। कुनै कुनै बेलामा चाहिँ भ्यू पनि हुन सक्ला त्यहाँनिर चाहिँ फेरि हैन, कुनै कुनै अवस्थामा चाहिँ त्यो भ्यू मात्र गर्न दिने प्रिभिलेजवाला फाइलहरू पनि प्रोभाइड गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हजुरहरूले ए अप्सन नै चुज गर्ने हैन। अब म यहाँ जान्छु र अरू अप्सनहरू देखाउँछु। यहाँ 3टा अप्सन छ। दोस्रो अप्सन चाहिँ के हो त, स्टुडेन्ट्स क्यान एडिट फाइल। अस्ति हिजो हामीले गरेको एउटै फाइलमा धेरैजना मिलेर काम गर्नको लागि चाहिँ यस्तो खालको प्रिभिलेज हुनु पर्यो कि स्टुडेन्टले पनि एडिट गर्न मिल्ने हैन।
तर अहिले हामीले यो गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि सबै 144 जनै विद्यार्थीहरू हाम्रो क्लासमा हुनुभएका 144 जनै विद्यार्थीहरूले चाहिँ एउटै फाइल मात्र पाउनुहुन्छ, सेम फाइल पाउनुहुन्छ र त्यसैमा लेख्नुहुन्छ। तर अघि सर म्यामहरूले कमेन्ट गरिसक्नुभयो, होइन विद्यार्थीहरूलाई त छुट्टा छुट्टै फाइल दिनुपर्छ, किन त यो त सेपरेट असाइनमेन्ट हो, एउटैमा गर्ने नै होइन, यो त ग्रुप वर्क नै होइन। ग्रुप वर्क हो भने हजुरहरूले दिन सक्नुहुन्छ है फेरि त्यसमा चाहिँ, होइन भने चाहिँ अब म अर्को अप्सनमा जाएँ है। यसमा चाहिँ हेर्नुहोस् त, यहाँ मेक अ कपी फर इच स्टुडेन्ट भनेको मतलब यहाँ मैले एउटा क्रिएट गरे पनि स्टुडेन्टहरूले यो असाइनमेन्ट पाउँदाखेरि चाहिँ उनीहरूको नाममा एउटा डकुमेन्ट आफै बनाइदिन्छ क्या यो गुगल क्लासरुमले, अनि ताकि उनीहरूले चाहिँ आफ्नो काम गर्दा सेपरेट डकुमेन्टमा चाहिँ उनीहरूले काम गर्नुपर्ने हुन्छ है। ठिक छ, यो अप्सन ठिक छ, हामीसँग 3टा अप्सन मध्ये हामीले करेक्ट अप्सन चाहिँ चुज गर्यौँ। त्यस पछाडि अब हाम्रो असाइनमेन्ट बनाउने काम सकिसक्यो। अब हामी यता जान्छौँ। यहाँ हेर्नुहोस् त असाइनमा छ है, यहाँ माथि पोस्ट थियो एउटा होइन, हिजो हामीले चाहिँ मेटेरियल राख्दाखेरि चाहिँ पोस्ट भन्ने थियो भने अहिले चाहिँ के देख्नुहुन्छ त असाइन देख्नुहुन्छ र यो भित्र पनि त्यही 3टा अप्सन छ क्या। अहिले नै क्लिक गर्नुभयो भने अहिले स्टुडेन्टले तुरुन्तै पाए होइन। असाइनमेन्ट त भोलि 10 बजेतिर मात्र मैले प्रोभाइड गर्ने हो, काम चाहिँ अहिले गरिरहने हो भने सिड्युल गर्न सक्नुहुन्छ होइन। होइन आज काम नै सकिएको छैन मेरो, अरू पनि बाँकी नै छ भने ड्राफ्टको रूपमा सेभ गरेर अनि यसलाई बन्द गरेर फेरि पछि कन्टिन्यू गर्न सक्नुहुन्छ। यो 3टा अप्सन छ। मैले चाहिँ के हेरेँ त असाइनमै क्लिक गरेँ अब है, असाइनमै क्लिक गरेँ अनि त्यस पछाडि के भन्छ यहाँ स्टुडेन्ट विल सी द असाइनमेन्ट इन देयर स्ट्रिम्स इमिडिएटली भनेको स्ट्रिम भनेको हजुरहरूको क्लासरुमको जुन स्ट्रिम छ त्यहाँ पनि देखिन्छ है। यो भन्न खोजेको इभन यो के आउँछ मेलमा पनि आउँछ हजुरहरूलाई, यो असाइनमेन्ट चाहिँ आयो है तपाईँहरूलाई भनेर मैले असाइन गरिदिएँ। हेर्नुहोस् त अब हजुरहरू त्यो क्लासरुममा हुनुहुन्छ होला अलरेडी, त्यहाँ जानुहोस् त। अब यो असाइनमेन्ट कसरी बुझाउने भन्ने कुरा इम्पोर्टेन्ट छ है सर म्यामहरू। ल हेर्नुहोस् मैले असाइन गरिसकेपछि मेरो एकचोटि स्क्रिनमा हेरिदिनुहोस् त सर म्यामहरू। यहाँ 144 जना विद्यार्थीहरू हुनुहुन्छ, 144 जना विद्यार्थीलाई मैले यो असाइनमेन्ट दिएँ होइन। अनि त्यो मध्ये कतिजनाले बुझाउनु भएको छ त अहिलेसम्म 0 है। अब के गर्नु पर्यो हजुरहरू जानुहोस्, त्यहाँ हजुरहरू जानुहोस्, त्यहाँ गइसकेपछि त्यो असाइनमेन्टमा भएको डकुमेन्टमा चाहिँ तपाईँको नाम सहितको डकुमेन्ट खुल्छ, ठिक छ। र अनि त्यो डकुमेन्ट खोल्नुहोस् र त्यहाँ मैले दिएको प्रश्नको उत्तर लेख्नुहोस् सर म्यामहरू। वा एकजनाले टर्न इन गरिसक्नु भयो, मैले लेख्नु भन्दै थिएँ हजुरहरूले सबमिटै गरिसक्नु भयो है। अब यो होमवर्क बुझाउने चाहिँ कसरी त भन्दाखेरि नि हजुरहरूले त्यो क्लास यो मेरो जुन असाइनमेन्ट त्यहाँनिर हजुरहरूले पाउनु भइसकेपछि त्यहाँ लेखिसकेपछि बुझाउनु पर्ने हुन्छ है। त्यहाँ बुझाउनुको लागि चाहिँ माथिपट्टि हेर्नुहोस् त त्यो सेयर भन्ने नजिकै है, जस्तै यो जुन डकुमेन्ट छ यो डकुमेन्टको यो सेयर भन्ने छ है। यहाँ हेर्नुहोस् त मेरो स्क्रिनमा हेर्नुहोस्, यो सेयरसँगै यतापट्टि टर्न इन भन्ने आउँछ। टर्न इन भनेको यो होमवर्क चाहिँ बुझाउ है, सबमिट गर है भन्न खोजेको। त्यो बटनमा हजुरले थिचिदिनु पर्ने हुन्छ है। यो गुगल क्लासरुमसँग रिलेटेड असाइनमेन्ट गुगल डक्सको रूपमा स्टुडेन्टले पाउनु भएको छ भने चाहिँ यो सेयर सँगसँगै यहाँनिर एउटा बटन हुन्छ, त्यो बटनमा चाहिँ टर्न इन लेखेको छ, टर्न इन लेखेको हुन्छ र हजुरहरूले यहाँ एन्सर लेखिदिने, टाइप गर्ने र यहाँ टर्न इन गरिदिने। हाम्रो विद्यार्थीहरूलाई पनि त्यसरी नै बुझाउनु पर्ने हुन्छ सर म्यामहरू है। त्यस कारण त्यो डकुमेन्ट खोल्नुहोस्, यस्तै खालको डकुमेन्ट आउँछ। तर मेरोमा चाहिँ यो टिचर्सको भ्यू हुनाले यहाँनिर टर्न इन देखेको छैन, हजुरहरू एज अ स्टुडेन्ट भएको हुनाले यहाँनिर टर्न इन देखिन्छ। टर्न इन मिन्स टु सबमिट योर असाइनमेन्ट है। अनि त्यस पछाडि यहाँनिर के गर्नु पर्यो त टर्न इन गरिसकेपछि मात्र मोबाइल ठाउँमा आउँछ। यहाँ 17 जनाको आइसकेको छ हेर्नुहोस् त, असाइनमेन्ट मैले 17 जनाको पाइसकेँ अहिलेसम्म। यहाँ यसरी मैले हेर्न सक्छु मेरो स्क्रिनमा कतिजनाले यो बुझाउनु भयो भन्ने कुरा चाहिँ मैले यसरी हेर्न सक्छु सर म्यामहरू। 23 जनाले बुझाइसक्नु भयो, 23 जनाले टर्न इन है, टर्न इन गरिदिनुहोस्। त्यहाँ टर्न इन गर्न चाहिँ नबिर्सनुहोस् है माथिपट्टि, नत्र फेरि हजुरहरूले त्यो गर्नुभएको होमवर्क चाहिँ मैले प्राप्त गर्दिनँ फेरि। दिनेश सरले यहाँ एउटा कुरा लेख्नु भएको छ, यो यस हामीले विभिन्न किसिमको असाइनमेन्टहरू हुन सक्छ सर म्यामहरू है। जस्तै स्टुडेन्टले आफ्नो कपीमा लेखेर अनि त्यो कपीको मोबाइलबाट फोटो खिचेर अनि त्यो फोटो चाहिँ क्लासरुममा अपलोड गर्न पनि सकिन्छ
है। तर अहिले जुन हामीले असाइनमेन्ट दिएको छौँ नि त्यो असाइनमेन्ट चाहिँ उसले चाहिँ डकुमेन्ट नै खोलेर दिनुपर्ने हुन्छ कि है। सर म्यामहरूले चाहिँ त्यसरी पनि त्यो किसिमको होमवर्क पनि दिन सक्नुहुन्छ, त्यो किसिमको होमवर्क पनि दिन सक्नुहुन्छ। अहिले सगुन सरले बताउनुहुन्छ त्यो किसिमको होमवर्क चाहिँ, जस्तै हजुरले त्यहाँ क्वेसन लेखिदिनुहुन्छ होइन, उनीहरूले चाहिँ एउटा कुनै अर्को ठाउँमा चाहिँ अपलोड गरिदिने, आफैले चाहिँ केहीमा भनौँ न त्यो फोटो खिचेर अथवा माइक्रोसफ्ट वर्डमै आफैले टाइप गरेर अथवा स्लाइड हुनसक्छ होइन, कुनै पनि फर्मेटमा, अथवा एउटा भिडियो मोबाइलबाट भिडियो खिच अनि त्यो भिडियो चाहिँ अपलोड गर भनेर भन्न पनि सक्नुहुन्छ है। त्यो त्यसरी विभिन्न तरिकाबाट चाहिँ हामीले असाइनमेन्ट दिन सक्छौँ सर म्यामहरू। ओके फाइन है। अब मैले यो मेरो ऊ चाहिँ बन्द गरेँ। यहाँ कतिजनाले बुझाउनु भयो त? भेरी नाइस। हेर्नुहोस् त यहाँ 69 जनाको चाहिँ होमवर्क आइसक्यो। ओके अब एउटा म फाइनल कुरा गर्छु, अनि फाइनल कुरा गरिसकेपछि अनि सगुन सरले चाहिँ आज यो क्विज असाइनमेन्ट र गुगल फर्मको बारेमा बताउनुहुन्छ। एकचोटि अब मेरो स्क्रिनमा हेरिदिनुहोस् है सर म्यामहरू। अब हेर्नुहोस् त मसँग 100 कतिजना हुनुहुन्थ्यो अघि, 45 जना हो कि क्या हो होइन, 145 जनामा अब मैले आधा जसो सर म्यामहरूको आधा जसो मेरो स्टुडेन्टको चाहिँ मैले होमवर्क तुरुन्तै पाइसकेँ। द्याट्स भेरी नाइस है। यो एकदम यो एक्टिभ पार्टिसिपेसन भनेको यही हो सर म्यामहरू है। हजुरहरूले काम पनि गरिरहनु भएको छ त्यहाँनिर, भनेको मतलब सिकिरहनु पनि भएको छ कसरी सब्मिट गर्ने भन्ने कुरा। द्याट्स भेरी वन्डरफुल जब। हो अब यहाँहरूलाई यसरी होमवर्क प्राप्त गरिसकेपछि अब कसरी चेक गर्ने त है, कसरी चेक गर्ने? अब त्यतातिर हामी जान्छौँ। उन्नति म्यामले इज दिस ओके भन्नुभएको छ। अब हजुरको यहाँनिर मैले चेक गर्नु पऱ्यो क्या, असाइनमेन्ट चेक गर्नु पऱ्यो, त्यस पछाडि मात्र ठिक छ कि छैन भन्ने कुरा चाहिँ म बताउँछु। म्यामले जुन सब्मिट गर्नुभएको छ द्याट्स एब्सोल्युटली फाइन। आई वाज जस्ट जोकिङ है। ल ठिक छ। अब 74 जनाले बुझाउनु भयो है। अब यहाँ हेर्नुहोस् है, अब मैले चेक गर्नु पऱ्यो क्या। यो चेक गरिसकेपछि किन त होमवर्क बुझाइसकेपछि त चेक गर्नु पऱ्यो नि त, हामीले त कपी कलेक्ट गरेपछि चेक गर्छौँ भने जस्तै यहाँ पनि हामीले चाहिँ चेक गर्नु पऱ्यो। अब चेक गर्दाखेरि हजुरहरू के गर्ने त भन्दाखेरि अब हजुरहरू कुनै युनिभर्सिटीतिर जानुभयो होला अथवा आवर अर्थमा जानुभयो होला, कहीँ पनि हुनसक्छ। त्यो मध्ये अब म चाहिँ असाइनमेन्ट चेक गर्न गइरहेको छु है। यहाँ चाहिँ अब यो मेटेरियलहरू पनि छन्, यहाँनिर चाहिँ हेर्नुहोस् त यो मेटेरियलहरू पनि छन्। यसलाई म्यानेज गर्नलाई चाहिँ यसलाई यसरी तल सारिदिन पनि सक्नुहुन्छ है। यसलाई चाहिँ हामीले तल सार्न पनि सक्छौँ। अहिले चाहिँ यो माथि नै भयो भने अहिलेलाई त केही पनि फरक परेन। अब चाहिँ हामी के गर्न गइरहेछौँ त भन्दाखेरि यो होमवर्क कसरी चेक गर्ने भन्नेमा चाहिँ अब म यो टर्न इन भनेको छ नि म्याम, सर म्यामहरू, टर्न इनमै यहीँ क्लिक गर्दा पनि हुन्छ। हजुरहरू अब त्यो असाइनमेन्टमा पुग्नुहुन्छ है। यहाँ क्लिक गरिसकेपछि ठिक छ, यहाँ मैले जस्ट क्लिक गरिदिएँ। यो क्लिक गरिसकेपछि यहाँ आइपुग्यो। हेर्नुहोस् त यो पर्टिकुलर असाइनमेन्टको चाहिँ यो विन्डो हो क्या। यहाँ हेर्नुहोस् किन त भन्दाखेरि म कहाँबाट यता आएँ त भन्दाखेरि त्यही च्याप्टरको त्यही पर्टिकुलर असाइनमेन्टको टर्न इन अथवा त्यो असाइनमा क्लिक गरेपछि यहाँ आइपुगेँ। हेर्नुहोस् है, यहाँ आइपुगेँ। अब यो सबैभन्दा माथि चाहिँ यहाँ के देखिन्छ त हेर्नुहोस् त, जसले होमवर्क बुझाउनु भएको छ ती विद्यार्थीहरू चाहिँ यहाँनिर आइरहेको छ। आकृति श्रेष्ठ, एन्जिला, अनिल, अनु होइन, अनुप, एन्जेला, यी सर म्यामहरू है। अब उहाँहरू त मेरो विद्यार्थी हुनुभयो, त्यसै कारण मैले नामले नै बोलाएँ। यहाँ हेर्नुहोस् टर्न इन लेखेको चाहिँ के भयो त, यिनीहरू सबै होमवर्क बुझाएका है। अब अर्को चाहिँ अलिकति तलतिर यहाँ हेर्नुहोस् त है। ल सबैजनाले बुझाउनु भएको छ यहाँ है। ल ठिक छ, ल यति कतिसम्म बुझाउनु भएको छ त यहाँ यतिसम्मको आइपुग्यो। ल भेरी गुड। अब म के गर्छु त, अब म होमवर्क चेक गर्नु पऱ्यो है। अब यो यतापट्टि साइडमा चाहिँ के हो त, यो मार्क्सहरू हुन् है। यतापट्टि अघि 10 मार्क्स छुट्याएको थियो नि त हामीले होइन, त्यो 10 मार्क्स छुट्याएकोमा चाहिँ अब यहाँ चाहिँ मैले कसैलाई पनि दिएको छैन अहिलेसम्म, मार्क्स त कसैलाई पनि दिएको छैन है। अनि यहाँ हेर्नुहोस् त यो 10 चाहिँ यहाँ चाहिँ छैन भनेको मतलब उहाँहरूले चाहिँ होमवर्क बुझाउनु भएको छैन। यी आयुष भट्टराई, अजय सर, अलब्राइट, अल्पना, अन्जना, अर्यान होइन, उहाँहरूले चाहिँ यो होमवर्क बुझाउनु भएको रहेन, असाइन चाहिँ गरियो बुझाउनु भएको छैन भन्ने कुराको लिस्ट चाहिँ यहाँ देखिन्छ। अब कसले होमवर्क गर्न बाँकी छ, कसले बुझायो भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी हेर्न सक्छौँ सर म्यामहरू है। अब मैले यति मात्रै हेरेर भएन, मैले यहाँ चेक पनि गर्नु पर्यो अब है। चेक गर्नको लागि चाहिँ अब म हेर्नुहोस् न, यो म एकजना पहिलो मेरो विद्यार्थीको होमवर्क चेक गर्न गइरहेको छु। यहाँ मैले क्लिक गरेँ, हेर्नुहोस् है, मैले यहाँ क्लिक गरेँ। अब उहाँको होमवर्क मैले कसरी चेक गर्ने त भन्दाखेरि यो फर्मेट हुन्छ क्या, जस्तै क्विज भन्यो भने चाहिँ जस्तै अहिले सगुन सरले देखाउनुहुन्छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन राखिदिनुहुन्छ, चेकै गर्नु पर्दैन। अटोमेटिकली के भयो त त्यो त्यसको चाहिँ मार्क्स हामीले थाहा पाउन सक्छौँ है। अब यो होमवर्क कसले बुझाउनु भएको छ, आकृति श्रेष्ठ म्यामले बुझाउनु भएको छ। अब म चेक गर्न गइरहेको छु। ल ठिक छ, वाट इज द युनिभर्स, हेर्नुहोस् है मेरो स्क्रिनमा उहाँले के लेख्नु भएको छ। राइट एनी 2 पोइन्ट्स अबाउट अर्थ, खाली छ त है, केही पनि लेख्नु भएको छैन। ओहो
त्यतिकै टर्न इन गरिदिनु भएको छ उहाँले। हेर्नुहोस् है, उहाँले त्यतिकै टर्न इन गरिदिनु भएको छ भनेको मतलब मेरो विद्यार्थीले केही पनि नलेखिकन खाली खाली कपी बुझाइसकेपछि अब यहाँ म त मार्क्स दिन त सक्दिनँ नि त यहाँ यस्तो केसमा। भनेपछि म यहाँ प्राइभेट कमेन्ट लेखिदिन्छु। यो प्राइभेट कमेन्ट भनेको चाहिँ उहाँलाई मात्र जान्छ के। अघि चाहिँ क्लास कमेन्ट हजुरहरू सबैले लेख्दाखेरि त्यो देखिन्थ्यो होइन। यो प्राइभेट कमेन्ट भनेको चाहिँ मैले यो आकृति श्रेष्ठ म्यामलाई मात्र मैले पठाएँ है। वेयर आर, अहिले मैले कडा भाषामै लेखेँ मैले, वेयर आर योर एन्सर्स। ल हेर्नुहोस् त, वेयर आर योर एन्सर्स भनेर मैले पोस्ट गरिदिएँ। ठिक छ, यो चाहिँ उहाँले मात्र पाउनुहुन्छ है यो। अनि यहाँ उहाँले रिप्लाई पनि गर्न सक्नुहुन्छ यहाँ फेरि है। यो चाहिँ यो पर्टिकुलर असाइनमेन्टसँग उहाँ र मेरो यो कुराकानी मात्रै हो यहाँनिर चाहिँ। अब यहाँ मैले मार्क्स दिने कि नदिने त, मैले केही पनि मार्क्स दिनँ यहाँ, उहाँले कामै गर्नु भएको छैन होइन। त्यो भइसकेपछि अब मैले के गर्नु पर्यो, फिर्ता गरिदिनु पर्यो नि त होइन। जस्तै अब कपी हजुरहरूले लिइसकेपछि कि त चेक गरेर फिर्ता गर्नु पर्यो, चेक गरेर मार्क्स सार्क्स दिनुहुन्छ फिर्ता गर्नुहुन्छ, अथवा कमेन्ट लेखेर चाहिँ फिर्ता गर्नुहुन्छ। फिर्ता त गरिदिनु पर्यो नि त उनीहरूलाई नै हो। अब मैले यहाँ मार्क्स नदिकन एउटा कमेन्ट लेखेर मैले के गरेँ त, रिटर्न गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, यो रिटर्न गर्नु भएन भने चाहिँ यो स्टुडेन्टले चाहिँ मेरो असाइनमेन्ट के भयो त, शिक्षकले चेक गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ थाहा हुँदैन उसलाई। त्यस कारण रिटर्न गर्न सक्नुहुन्छ। अब होइन म अहिले किन अहिले होइन कि अहिले मैले यहाँ कमेन्ट समेन्ट लेखेँ, मार्क्स मैले दिनँ। म चाहिँ अब सबै विद्यार्थीहरूको कपी चेक गरेर असाइनमेन्ट चेक गरेर अनि म एकैचोटि चाहिँ उनीहरूलाई रिटर्न गर्छु भन्न नि पाउनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ अप्सन हुन्छ क्या सर म्यामहरू। यहाँ हेर्नुहोस् त, दुईवटा छ क्या। यो रिटर्न दि सबमिसन भनेको चाहिँ यो आकृति श्रेष्ठको मात्र असाइनमेन्ट सबमिट गर्ने भयो भनेको मेरो चाहिँ कमेन्ट। अनि होइन म चाहिँ अहिले सबैको चेक गर्छु अनि एकैचोटि पठाउने हो भने यहाँ गएर मल्टिपल सबमिसनमा क्लिक गर्नुभयो भने जुन जुन रिटर्न हुन बाँकी छ अनि त्यो चाहिँ एकैचोटि रिटर्न हुन्छ यहाँनिर चाहिँ। भनेको मतलब पालै पालो रिटर्न पनि गर्नु पर्दैन भन्न खोजेँ है। अब जस्तै मैले अहिले नै रिटर्न गरिदिएँ भने चाहिँ उहाँलाई जाने भयो क्या, स्टुडेन्ट विल बी नोटिफाइड एन्ड क्यान चेक एनी ग्रेड यु हेभ लेफ्ट भनेको उहाँलाई चाहिँ आकृति श्रेष्ठलाई चाहिँ मैले ग्रेडिङ पनि गरेको छैन यहाँ होइन। अनि उहाँले चाहिँ यो प्राइभेट कमेन्ट पनि पाउनुहुन्छ होइन। र त्यस पछाडि अनि मैले चाहिँ बाँकी रहेको अरू असाइनमेन्ट चेक गर्न पनि पाउँछु भनेर यहाँ मेसेज दिएको, अरू केही पनि होइन। रिटर्निङ है, अब गयो त्यो। ठिक छ, यहाँ असाइन। अब यहाँ हेर्नुहोस् त, अघि चाहिँ के थियो त, यहाँनिर उहाँको स्ट्याटस टर्न इन थियो भने अब मैले ग्रेडिङ नगरिकन फिर्ता पठाइदिइसकेपछि फेरि उहाँ चाहिँ असाइनको स्ट्याटसमा पुग्नुभयो उहाँ है। अब यहाँ मलाई थाहा छ यहाँ आकृति श्रेष्ठ म्याम यहाँ आइरहनु भएको छ, सायद उहाँले लेख्दै पनि हुनुहुन्छ यहाँनिर है, केही कुराहरू लेख्दै पनि हुनुहुन्छ होला। अब यहाँ आकृति श्रेष्ठ म्याम केही लेखिदिनुहोस् न अब यहाँ, अब मार्क्स पाउने भए केही कुराहरू लेखिदिनुहोस् यहाँ। ठिक छ, असाइन है, यो चाहिँ होमवर्क नबुझाएको स्ट्याटसमा गयो क्या। अब म अर्को विद्यार्थीको हेर्नु पर्यो भने अब फेरि यहाँ गएर फेरि यहाँ क्लिक गरिरहनु पर्दैन है। म यसैबाट है यहाँ मैले नेक्स्टमा जाने बित्तिकै म यहाँ अर्को विद्यार्थीको चाहिँ यहाँ मैले असाइनमेन्ट हेर्न सक्छु। मैले अब आयुष भट्टराई सरको हेरेँ, उहाँको पनि त्यही रहेछ है, उहाँको पनि त्यही रहेछ होइन। भनेपछि अब मैले के हेर्छु त भन्दाखेरि फेरि ल मैले पोस्ट गरिदिएँ र फेरि है यो भयो है, यो रिटर्न। यसमा त केही उहाँले केही गर्दै हुनुहुन्छ रहेछ है, केही गर्दै हुनुहुन्छ उहाँ असाइनमै हुनुहुन्छ। र म अर्को हेर्छु अब। ओके, यहाँनिर यसरी आयो। म अर्को कोही विद्यार्थीहरू जसले चाहिँ के लेख्नु भएको छ, दिवेन्द्र दोजु सरको हेरौँ है त, एउटा अर्को त्यहाँबाट पनि म जान सक्छु। ओके, विजेन्द्र दोजु सरको उहाँले चाहिँ अब ठिक छ ल, यो विद्यार्थीले चाहिँ राम्रै लेखेर रहेछ। ठिक छ, मैले कमेन्ट लेखिदिएँ, गुड वर्क है। अनि त्यस पछाडि मैले ग्रेडिङ गरेँ 10 मा 10 र मैले रिटर्न गरिदिएँ। हेर्नुहोस् है, मैले यहाँ रिटर्न गरिदिएँ। ठिक छ, उहाँलाई मार्क्स पनि दिएँ, उहाँले काम गरिसक्नु भएको छ। मैले कमेन्ट पनि लेखेँ गुड वर्क र अनि मैले के अरे त रिटर्निङ पनि गरिदिएँ है। सो यो चाहिँ होमवर्क चाहिँ उहाँले पाइसक्नुभयो। ल अब यसलाई मैले अहिलेलाई चाहिँ यो बन्द गरेँ है। अब यहाँ हेर्नुहोस् त, अब यहाँ मलाई यो शिक्षकलाई पनि काम लाग्ने भयो क्या। यो चाहिँ यो शिक्षकलाई पनि कसलाई चाहिँ मैले मार्क्स दिएँ होइन, कसलाई चाहिँ मैले मार्क्स दिएको छैन, कसले चाहिँ होमवर्क बुझायो, कसले चाहिँ होमवर्क बुझाएको छैन, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट मैले हेर्न सक्ने भएँ सर म्यामहरू है। यसमा चाहिँ यसरी चाहिँ मैले हेर्न सक्ने भएँ। लोड हुँदैछ है। ल अब यहाँ हेर्नुहोस् त,
कतिजना हुनुहुन्छ 814 147 कतिजना मध्ये होइन 85 जनाले बुझाउनु भयो 61 जनाले बुझाउनु भएको छैन अथवा 61 जनाले बुझाउनु भयो पनि मैले कति चाहिँ फिर्ता पनि गरिरहेको छु फेरि हैन त्यसमा टोटल बुझाउन बाँकी 61 र ग्रेडिङ चाहिँ एकजनाले मात्र भनेको मतलब मैले चेक गरेर अनि मार्क्स दिएको चाहिँ एकजनालाई मात्र रहेछ क्या सर म्यामहरु है सो यहाँनिर चाहिँ अब कतातिर छ उहाँले मार्क्स पाउनु भएको यहाँ एकजना सरको मैले मार्क्स पनि दिएको छु कतैतिर होला यो कुन सरलाई मैले दिएको थिएँ यसैबाट हेर्न पनि सक्छौँ हामी है तलतिर होला यहाँबाट हामी हेर्न सक्छौँ अनि फेरि अब मैले टिचरले चाहिँ के गर्नु पर्यो फेरि यहाँ क्लिक गरेर पढेर अनि मार्क्स दिएर चाहिँ अनि रिटर्न गर्नु पर्यो चित्त बुझेन भने फेरि गर भनेर पनि भन्न सक्छौँ हामी चाहिँ सो एउटा तरिका चाहिँ यो भयो सर म्यामहरु जसबाट चाहिँ हामीले के गर्न सक्छौँ त एउटा असाइनमेन्ट हामी दिन सक्छौँ यो क्लास वर्कमा गएर क्रिएटमा गयौँ असाइनमेन्टमा गयौँ असाइनमेन्टमा गएर त्यसको हामीले के गर्यौँ त यो असाइनमेन्ट मैले यसरी सार्दै यो असाइनमेन्टमा गयौँ अनि त्यस पछाडि हामीले सबभन्दा पहिला चाहिँ त्यहाँ एउटा टाइटल लेख्यौँ फर्स्ट असाइनमेन्ट के हो भन्ने कुरा अनि त्यस पछाडि हामीले के गर्यौँ त एकछिन यसलाई एडिटमा जानु पर्यो यहाँबाट एडिट गर्न सक्छौँ हामी थप्नु पर्यो यताउता गर्नु पर्यो नि अनि त्यस पछाडि हामीले टाइटल लेख्यौँ त्यसपछि इन्स्ट्रक्सनहरु दियौँ अनि त्यस पछाडि यो कस्तो खालको नेचरको यो असाइनमेन्ट हो त भन्दाखेरि यहाँ यो इन्स्ट्रक्सनबाट नि हामीले बुझ्न सक्छौँ कि विद्यार्थीहरूलाई एउटा एउटा फाइल छुट्टै प्रोभाइड गर्नु पर्यो त्यसकारण मैले यहाँ के गरे त इच स्टुडेन्ट विल गेट अ कपी हजुरहरु जसले त्यो असाइनमेन्ट खोल्नुभयो नि त्यहाँ तपाईको आफ्नै नाम पनि आउँछ त्यहाँनिर त्यो असाइनमेन्टमा त्यो फाइलको नाम पनि हजुरहरुकै हुन्छ त्यहाँनिर अनि तपाईहरुले के गर्नुभयो लेख्नुभयो अनि टर्न इन गर्नुभयो मैले पाएँ मैले पाएर अनि मैले के गरे त चेक गरेर चित्त बुझ्यो भने मैले ठीक छ मैले ग्रेडिङ गरेँ मार्क्स दिएँ अनि रिटर्न गर्नु पर्यो है मेन कुरा चाहिँ के हो त रिटर्न गर्नु पर्यो अनि त्यसैले त्यहाँनिर अर्को के बुझ्नु पर्यो त्यहाँ प्राइभेट कमेन्ट पनि छ त्यहाँनिर प्राइभेट कमेन्ट भनेको त्यो पार्टिकुलर विद्यार्थीलाई मात्र जान्छ अरु विद्यार्थीहरूले हेर्न पाउँदैन त्यहाँनिर चाहिँ सो गुगल क्लासरुममा चाहिँ दुई किसिमको कमेन्टहरु हुन्छन् एउटा चाहिँ क्लासरुम कमेन्ट भनेको हेर्नुस् त यहाँ 17 क्लास कमेन्ट भनेको छ नि यो चाहिँ हजुरहरु हामीहरु सबैले देख्न सक्छौं के है सबैजनाले देख्न सकिन्छ यहाँनिर चाहिँ यो चाहिँ हैन तर अहिलेको प्राइभेट कमेन्ट भनेको चाहिँ अब त्यो पार्टिकुलर विद्यार्थीलाई मात्र दिने कमेन्ट भयो त्यो चाहिँ त्यसैले दुई किसिमले चाहिँ हामीले के गर्न सक्छौं यहाँनिर कम्युनिकेट गर्न सक्छौं सर म्यामहरु र मैले पहिलो भनौं न पहिलो टाइपको असाइनमेन्टको बारेमा मैले अलिकति बताएँ हजुरहरुलाई जस्तै अर्को एउटा सानो इक्जाम्पल नै हेर्ने हो भने पनि हैन जस्तै अब असाइनमेन्ट 2 भयो है हेर्नुस् है असाइनमेन्ट 2 भयो है अब यो चाहिँ कस्तो हुन सक्छ त भन्दाखेरि चाहिँ वाच द प्रोभाइडेड भिडियो एन्ड आन्सर द फलोइङ क्वेशन्स यो पनि हुन सक्ला हैन अब भिडियो चाहिँ कुन चाहिँ भन्दाखेरि यहाँबाट एड गर्दिने के सर म्यामहरु युट्युबमा जाने अब युट्युबमा हजुरहरुले भोलि हामी भिडियो लेसन कसरी क्रिएट गर्ने भनेर चाहिँ हामी हेर्छौं त्यहाँनिर हजुरहरुले आफैले बनाएको भिडियो पनि हुन सक्छ अथवा यहाँ युट्युबमा खोजेको अलरेडी एउटा खोजेर हजुरहरुले जुन लिस्ट तयार पार्नु भएको छ त्योसँग रिलेटेड भिडियो पनि हुन सक्छ मैले यहाँनिर एड गर्दै हेर्नुस् है अब विद्यार्थीले यो भिडियो हेर्ने भयो के अब सबै विद्यार्थीहरुले यहाँ त छुट्टै फाइल पनि बनाइरहनु पर्दैन यो त प्रोसेस अर्कै भयो यो भिडियो हेर्नलाई त्यही एउटा भिडियो हेर्दै भइहाल्यो अनि त्यसपछि क्वेशन चाहिँ कहाँ दिने त भन्दाखेरि अहिले मैले क्रिएट गरेर यहाँ जुन डक्स छ नि हैन त्यो डक्समा राखिदिँदा पनि भयो अथवा हैन म चाहिँ अब अलिकति फरक तरिकाले गर्छु एउटा क्विज टाइपको गर्छु के त्यो भिडियो हेरेर उसको अन्डरस्ट्यान्डिङ के भयो त हैन अन्डरस्ट्यान्डिङको लेभल के छ त त्यो भिडियोसँग रिलेटेड क्वेशन पनि सोध्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हामीले यो गुगल फर्म प्रयोग गर्छौं र जुन चाहिँ अब हाम्रो साथी हुनुहुन्छ सगुन ढुङ्गाना सरले चाहिँ यो पहिला चाहिँ अलिकति गुगल फर्मको बारेमा बताउनुहुन्छ र अनि त्यो गुगल फर्मलाई उहाँले बताउनुहुन्छ हजुरहरुलाई गुगल फर्मको चाहिँ हाम्रो दुईटा पर्पज हुन्छ एउटा चाहिँ डेटा कलेक्सनको लागि हो भने अर्को चाहिँ हामीले क्विजको लागि र अनि सगुन सरलाई मैले अनुरोध गरे अबको टाइममा उहाँले चाहिँ गुगल फर्मको बारेमा बताउँदै हुनुहुन्छ र पहिला चाहिँ उहाँले गुगल फर्मबाट कसरी डेटा कलेक्ट गर्ने भन्ने कुरा बताउनुहुन्छ अनि त्यसपछि अनि यो हजुरहरुले जुन असाइनमेन्टको चाहिँ यहाँनेरि जुन क्विज असाइनमेन्ट छ त्यो क्विज असाइनमेन्टमा हामीले गुगल फर्मलाई कसरी प्रयोग गर्न सक्छौं भन्ने कुरा पनि देखाउनुहुन्छ सगुन सर मैले हजुरलाई मेरो माइक हस्तान्तरण गरे थ्यांक यू सुशील सर थ्यांक यू भेरी मच म मेरो प्रेजेन्ट गर्दैछु क्लासरुम ओके मेरो सायद प्रेजेन्टेसन आउँदैछ ओके मेरो प्रेजेन्टेसन आउँदैछ
यहाँ धेरैजना शिक्षकहरूको क्वेसन सर म्यामहरूको क्वेसन आइराखेको छ यो चाहिँ कमेन्ट सेक्सनको लागि म एउटा दुईटा क्वेसन चाहिँ भनिहाल्छु हामी अगाडि बढ्नु अगाडि प्राइभेट कमेन्ट भनेर लेखिएको कुरा टिचरले प्राइभेटली एउटा स्टुडेन्टलाई दिने हो त्यो कमेन्ट त्यो स्टुडेन्ट बाहेक अरू स्टुडेन्टले हेर्न देख्न पाउँदैन फर्स्टमा र सेकेन्ड कुरा जति पनि असाइनमेन्ट दिएको हुन्छ ती सबै असाइनमेन्टहरू हेर्ने खोज्ने या विद्यार्थीले गएर कहाँ गएर असाइनमेन्ट गर्छन् भन्ने कुरा चाहिँ यो क्लास वर्कमा गएपछि थाहा हुन्छ जस्तै यो क्लास वर्क भन्ने ठाउँमा गएर हामीले यहाँ च्याप्टर 1 मा हेर्यौं भने तल असाइनमेन्ट भनेर आउँछ यो असाइनमेन्ट क्लिक गरिसकेपछि यहाँनिर चाहिँ असाइनमेन्ट बुझाउने डकुमेन्ट चाहिँ यहाँनिर अट्याच हुन्छ है फेरि क्लास वर्कमा च्याप्टरमा गएर असाइनमेन्ट क्लिक गरेपछि त्यो असाइनमेन्ट भित्रको जुन डकुमेन्ट खोलेर आन्सर लेख्नुपर्छ त्यो डकुमेन्ट हामीले यहाँ असाइनमेन्ट भित्र मात्रै देख्न सक्छौं त्यो डकुमेन्ट खोलिसकेपछि विद्यार्थीहरूको हकमा चाहिँ उहाँहरूले यही नै आन्सर लेख्नुपर्ने हुन्छ यो जुन खुलेको डकुमेन्ट छ त्यसमा र अहिले म टिचरको भ्यूमा छु त्यसकारण मैले यहाँ माथि केही पनि देख्दिनँ होइन भने विद्यार्थीको हकमा चाहिँ यहाँनिर टर्न इन अथवा चाहिँ रिटर्न ब्याक भन्ने बटन एउटा एक्स्ट्रा बटन हुन्छ आफूले यहाँ लेखिसकेपछि सिधै यो बटन थिचिदिनु भयो भने त्यो असाइनमेन्ट चाहिँ यो ह्यान्डेड इन सेक्सनमा आएर बस्छ त्यो त सबमिटेड हुन्छ अरू केही पनि गर्नु पर्दैन र अर्को कुरा आज यो जुन प्रोसेस भनिराखेको छौँ यो प्रोसेस रेकर्डिङमा पनि छ त्यसकारणले होपफुली हामीले भोलि प्र्याक्टिस गर्दा यो रेकर्डिङ हेरेर गऱ्यौँ भने पनि अझ बढी हामीलाई आइडिया हुनेछ अब मुभिङ फरवर्ड यहाँ एउटा अघि सुशील सरले असाइनमेन्ट सेक्सन देखाउनु भयो म चाहिँ यहाँहरूलाई क्विज असाइनमेन्ट भन्ने सेक्सन गराउँछु है तर त्योभन्दा अगाडि म यहाँहरूलाई त्यो क्विज असाइनमेन्टमै चाहिने एउटा चिज छ त्यसलाई हामी चाहिँ गुगल फर्म भन्छौँ है गुगल फर्म बनाउने र सर्वे कसरी लिने क्विज क्वेसन कसरी बनाउने त्यो प्रोसेस चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु अहिले सुनिदिनु होला है हामी गुगल ड्राइभमा drive.google.com बाट ड्राइभ आफ्नो गुगल ड्राइभमा जान सक्छौँ अथवा यो 9वटा डट थिचेर गुगल ड्राइभ सेलेक्ट गरेर गुगल ड्राइभमा जान सक्छौँ गुगल ड्राइभमा गइसकेपछि नयाँ चिज बनाउनको लागि हामीले यो न्यू भन्ने बटन थिच्नुपर्ने हुन्छ न्यू बटन थिचिसकेपछि हामीले मोर सेक्सनमा गएर गुगल फर्म देख्न सक्छौँ गुगल ड्राइभको क्रिएट बटन प्लस हुन्छ त्यहाँ प्लस थिचेर मोर भन्ने ट्याबमा गएपछि हामीले गुगल फर्म देख्न सक्छौँ है अब म यो एउटा ब्ल्याङ्क गुगल फर्म या टेम्प्लेट ब्ल्याङ्कले साधारण गुगल फर्म बनाउन सिकाउँछ भने टेम्प्लेटले चाहिँ अलिकति ब्याकग्राउन्डमा उसले नै गुगलले नै दिएका सजेसनहरू भएका अलि राम्रो लेआउट हुन सक्छ हामी अहिलेलाई के गर्छौँ हामी मोरमा जान्छौँ गुगल फर्ममा गएर ब्ल्याङ्क एउटा फर्म बनाउँछौँ भनेको खाली फर्म बनाउँछौँ है यो गुगल ड्राइभबाटै बनाउँछौँ हामीलाई यसको लागि अन्त जानु पर्दैन अब यो जुन स्क्रिन देखिरहनु भएको छ यो चाहिँ गुगल फर्म भन्छौँ है गुगल फर्ममा जस्तै हामीले अघि डकुमेन्टमा सुशील सरले देखाउनु भएको जस्तै पहिलो यो डकुमेन्ट यो फर्मको एउटा नाम राख्छौँ जस्तै हामीले यहाँ चाहिँ अबाउट योरसेल्फ भन्ने एउटा फर्म बनाउन गइरहेका छौँ त्यो फर्मको टाइटल अब मैले यहाँ जे नाम लेखेँ टाइटल अटोमेटिकली आउँछ म यसलाई एडिट पनि गर्न सक्छु म यहाँ मेन टाइटलमा चाहिँ अलि बढी डिटेल राखिदिन्छु त्यसपछि यो जुन टाइटलको सेक्सन छ त्यसपछिको सेक्सन चाहिँ क्वेसन आन्सरको सेक्सन सर्वे क्वेसनको सेक्सन है त्यस्तै यो दाहिनेपट्टि देखिने बटन्सहरू चाहिँ नयाँ क्वेसन एड गर्ने है क्वेसनहरू इम्पोर्ट गर्ने भनेको हामीसँग अलरेडी भएका एक्सेल सिटमा भएका क्वेसनहरू यहाँ ल्याउन सकिन्छ त्यस्तै टाइटल र डिस्क्रिप्सन एड गर्ने है यो फर्म के को लागि हो त्यो टाइटल लेख्यौँ त्यसको डिस्क्रिप्सन यो फर्मले के गर्छ त
त्यो डिस्क्रिप्सन हामी यहाँ लेख्न सक्छौँ। त्यस्तै इमेज चित्र ल्याएर राख्न सक्छौँ। युट्युब भिडियो हामी यसमा ल्याएर राख्न सक्छौँ। वा यो फर्मलाई पनि हामी धेरै सेक्सनमा धेरै पार्टमा विभाजित गरेर बनाउन सक्छौँ। यो जुन गुगल फर्मको देखिरहनु भएको छ, जुन टाइटल मैले भर्खरै राखेको छु, यो चिजले संसारभरि धेरै युनिभर्सिटी र टिचरहरूले प्रयोग गर्नुहुन्छ र यो सर्वेको लागि पनि प्रयोग हुन्छ है। मान्छे कतिपय देशहरूमा जनगणनाको लागि पनि गुगल फर्म चाहिँ प्रयोग गरेको पाइएको छ। यो त्यति पावरफुल टुल छ। अब यसलाई चाहिँ हामीले क्लासरुममा जस्तै विद्यार्थीहरूलाई प्रश्न सोध्नको लागि, उनीहरूको एन्सरलाई तुरुन्त जाँच्नको लागि यस्तो चिजमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। अब गुगल ड्राइभमा गएर मैले न्यूमा गएँ, मोर भन्ने ट्याबमा गुगल फर्म सेक्सनको ब्ल्याङ्क फर्म बनाएँ। मेरो एउटा फर्म खुल्यो, मैले त्यसको टाइटल दिएँ है। अब म क्वेसन लेख्न सुरु गर्छु है। मेरो फर्म के को लागि त, मैले प्रश्नहरू के राख्ने त भन्दाखेरि योर फुल नेम है। यसमा चाहिँ अब यो फुल नेममा हामीलाई चित्र चाहिँदैन होला, इमेज चाहिँदैन होला। यसको लागि हामीलाई के चाहिन्छ? सर्ट आन्सर। हेर्नुहोस् है, यो जुन सेक्सन छ यसमा चाहिँ उत्तरहरू, कुन प्रकारको उत्तरहरू बुझाउने अथवा कुन प्रकारको प्रश्न बनाउने भन्ने चाहिँ यो दाहिनेपट्टिको सेक्सनले हामीलाई बताउँछ। जस्तै वाट इज योर नेम भन्यो भने त यो त सर्ट आन्सर क्वेसन हुनु पर्यो हैन। नाम त एकदम छोटो हुन्छ कि प्रश्न अलि लामो छ भने प्याराग्राफ टाइपको हुनु पर्यो। अब यहाँ त फुल नेम भनेका छौँ, त्यसकारण यसलाई सर्ट आन्सरमा राख्यौँ। त्यस्तै गरेर यहाँ तल एउटा रिक्वायर्ड भन्ने ठाउँ छ है, बटन। यो रिक्वायर्ड भन्ने बटनले चाहिँ के गर्छ भने अन र अफ गर्न मिल्छ। अन गर्यौँ भने जति पनि व्यक्तिले यो फर्म भर्छन् अथवा यो क्विज लिन्छन्, उनीहरूले यो प्रश्न पुरा नगरिकन अर्को प्रश्नमा जान पाउँदैनन्। यदि अफ गरियो भने चाहिँ उनीहरूले म नाम दिन चाहन्न, मलाई नाम दिनु छैन भन्यो भने अर्को प्रश्नमा जान सक्छन्। चाहिँ कस्तो भयो भने हामीले जुन प्रिन्टेड प्रश्न सोध्छौँ स्कुलमा, त्यसमा हामीले विभिन्न भनौँ न 50-60 वटा प्रश्न सोधेका हुन्छौँ भने विद्यार्थीले चाहेको उत्तर एटेम्प्ट गर्न सक्छ, नचाहेको छोड्न सक्छ। तर यदि यो स्विचलाई हामीले अन गरिदिउँ रिक्वायर्डलाई भने विद्यार्थीले यो प्रश्नको जवाफ नलेखिकन अर्को प्रश्नमा जान सक्दैन र त्यो फर्म सबमिसन पनि हुँदैन। भनेको उसको प्रश्नको उत्तर टिचरले पाउँदैन है। अब पहिलो प्रश्न हामीले नाम सोध्यौँ, हामी दोस्रो प्रश्नतिर जाउँ। दोस्रो प्रश्न हामीले केही टाइप गर्यौँ, जस्तै what is the name of our country हैन। अब यो प्रश्नको उत्तर के हुन सक्छ त? सर्ट आन्सर हुन सक्ला कि होइन? मलाई चाहिँ चोइस दिन्छु म विद्यार्थीलाई। त्यो भयो भने विद्यार्थीले कति छिटो आन्सर गर्न सक्छन् त्यो मैले थाहा पाउन सक्छु। भने मैले मल्टिपल चोइस भन्ने अप्सन दिन सक्छु। जस्तै यहाँ देखिरहनु भएको छ मल्टिपल चोइस। यो मल्टिपल चोइस जतिवटा पनि हुन सक्छ, 3टा मल्टिपल चोइस, 5 वटा, 10 वटा, 15 वटा, 20 वटा। अथवा चेक बक्सेसले चाहिँ के गर्छ, मैले टिक लाउने अप्सन है। एउटा भन्दा बढी उत्तर छ भने मैले चेक बक्स भन्ने अप्सन दिन सक्छु विद्यार्थीलाई। अथवा ड्रप डाउन, हामीले फर्म भर्दाखेरि त्यो एरो एउटा तल फर्केको एरो देख्छौँ, त्यो एरोलाई थिच्यो भने सबै उत्तरहरू लिस्ट गरेर देखिन्छ। ड्रप डाउनमा पनि उत्तर सोध्न सक्छु। वा विद्यार्थीहरूले फाइल अपलोड गर्न सक्छन् है। आफूले लेखेर वर्डमा वाट इज माई कन्ट्री भनेर टाइप गर्छन् र त्यो टाइप गरेको चिजलाई अपलोड पनि गर्न सक्छन्। लिनियर स्केलले चाहिँ के गर्छ भने 1 देखि 5 सम्म हामीले अहिले दिइरहेको प्रशिक्षण कतिको राम्रो लागेको छ त्यो भरिदिनुस् भन्यो भने 1 देखि 5 सम्मको र्याङ्किङ राख्न सक्छौँ हामीले है। अब मैले के गरेँ कि वाट इज द नेम अफ आवर कन्ट्री गरेँ र मैले चाहे त्यसमा मल्टिपल चेक बक्स राख्छु हैन। भने मैले मल्टिपल चेक बक्स राख्न पाएँ। मैले यहाँ नाम राखेँ नेपाल,
यहाँ नाम राखेँ भुटान, इन्डिया हैन। मैले विभिन्न प्रश्नहरू जतिवटा पनि चोइसेसहरू दिन सक्छु, मल्टिपल चोइसेसहरू विद्यार्थीलाई यो प्रश्नको उत्तरको रूपमा। र म यो प्रश्नलाई पनि कम्पलसरी बनाउन चाहन्छु, किनभने यो कम्पलसरी बनाइन भनेदेखि मैले अघि भनिहालेँ उसको उत्तर चाहिँ सबमिसन हुँदैन है। त्यस्तै अब यो प्रश्न मलाई ठिक लागेन भने म यसलाई मेटाउन पनि सक्छु। मैले डिलिट थिचेँ, त्यो प्रश्न मेटियो है। अब मलाई लाग्यो म अर्को प्रश्न फेरि बनाउँछु भने मैले एउटा प्रश्न लेखेँ। म नेपालीमा टाइप गरौँ। आई गेस मेरो किबोर्ड देखाइरहेको छैन। ओके राइट। हाउ इज आवर ट्रेनिङ सेसन है। हाउ इज आवर ट्रेनिङ सेसन मैले लेख्न साथ गुगलले मलाई आफै नै सजेसनहरू दियो। हेर्नुहोस् त, एक्सिलेन्ट, भेरी गुड, गुड, फेयर, पोर है। उसले आफै सजेसन दियो भने मैले एड अल थिचेँ। हेर्नुहोस् त, अटोमेटिकल्ली सबै आन्सर्सहरू, उत्तरहरू यहाँ देख्न पाएँ हैन। अथवा मलाई लाग्यो म यसलाई चाहिँ लिनियर स्केलमा बनाउँछु भनेको 1 देखि 5 मा रेट गर्नुहोस् भने हेर्नुहोस् त 1 देखि 5 मा रेटिङ गर्ने है। अब म यसलाई मल्टिपल चोइसेस नै बनाउन चाहन्छु। एड अल गर्छु। अब म यसलाई रिक्वायर्ड बनाउँछु प्रश्न है। यो तपाईले स्किप गर्न पाउनुहुन्न। अब एउटा यसकै एउटा हामीले चाहिँ एउटा डेमो हेरौँ है। एकदमै छिटो, म यहाँहरूलाई धेरै समय चाहिँ दिन्न यसको लागि, 2-3 मिनेट है। जस्तै यो मैले एउटा फर्म बनाएँ र मलाई सर्वे गर्न मन लाग्यो हामीले दिइरहेको प्रशिक्षण कस्तो भइराखेको छ है भने मैले क्वेसन लेखेँ, फर्म बनाएँ। त्यसपछि मैले यहाँ माथि एउटा प्रिभ्यू भन्ने आँखा छ, त्यो आँखामा थिचेँ भने के देख्छु भने अरूले कस्तो देख्छन् यो फर्मलाई, त्यसको लेआउट चाहिँ मैले देखेँ त्यो आँखाको आइकनबाट है। अब मैले के चाहेँ कि जसले यो फर्म भर्छ त्यो व्यक्तिले यो फर्मलाई चेन्ज गर्न नपाओस् हैन। लिमिट टु 1 रेस्पोन्स भन्नाले एकजनाले एकचोटि मात्रै रेस्पोन्ड गर्न सकोस्, 2 चोटि 3 चोटि गर्न नसकोस्। त्यसको लागि के गर्नुपर्छ त, यो फर्म खोलिसकेपछि यदि सोध्यो भने तपाईको जीमेलबाट लगइन गर्नुपर्छ है। मैले सेभ पनि गरेँ यसलाई। अब फेरि आएर मैले यो आँखामा थिचेँ। हेर्नुहोस् है, मैले पहिला प्रश्नहरू बनाएँ, प्रश्नका विभिन्न फर्मेटहरू चेन्ज गरेँ। त्यसपछि मैले आँखाको बटनमा थिचेँ। अब मलाई मेन फर्म कस्तो देखिन्छ भनेर यहाँ देखियो। अब म तपाईहरुलाई एउटा सानो एक्टिभिटी दिन्छु। यही एक्टिभिटी म धेरै समय लिन चाहन्न। तपाईहरुले आफ्नो च्याट बक्समा जानुभयो भने मैले भर्खरै एउटा लिंक राखेको छु। च्याट बक्समा गएर एउटा लिंक छ, त्यो लिंकलाई थिच्नु भयो भने तपाईले यही फर्म देख्न सक्नुहुन्छ। यसलाई एकचोटि भरेर सबमिट थिचेर पठाइदिनु होला है। र आफूले सबमिट थिचिसकेपछि ओके, मनीष श्रेष्ठ सर, ओम दुवाल सर, प्रेम दाहाल, ओके, आई एम गेटिङ मेनी रेस्पोन्सेस। हेर्नुहोस् त, यी क्वेसन सोधेकै ठाउँबाट रेस्पोन्सेस पनि हेर्न सकियो है। ओके, नाइस, थ्याङ्क यू। जस्तै यो चार्ट पनि आफै नै चेन्ज भइरहन्छ आफ्नो रेस्पोन्स अनुसार है। 62 जनाले गर्नुभएछ। ओके, अझै परिवर्तन भइराखेको छ। 76, 77। अब हेर्नुहोस् त, मैले रेस्पोन्सेस त पाएँ। अब मलाई के हेर्न मन लाग्यो भने कुन विद्यार्थीले के चाहिँ आन्सर दिएछ त भने मैले यही प्रश्न बनाउने ठाउँकै माथि
रेस्पोन्सेस लेखेको ठाउँमा जान्छु र त्यो रेस्पोन्सेस लेखेको ठाउँमा म इन्डिभिजुअल प्रत्येक विद्यार्थीको उत्तर इन्डिभिजुअल अब हेर्नुहोस् है मनिष श्रेष्ठ सरको रिभ्यू थ्याङ्क यू मनिष सर मनिष श्रेष्ठ सरको रिभ्यू एक्सिलेन्ट छ त्यस्तै गरेर म जान्छु ओम दुवाल सरकोमा ओम दुवाल सरले फेर लेख्नु भएको छ थ्याङ्क यू ओम दुवाल सर त्यस्तै गरेर प्रत्येक विद्यार्थीको उत्तर चाहिँ हामी यहाँबाट चेक गर्न सक्छौँ इन्डिभिजुअल विद्यार्थीको ओभरअल क्लासको समरीमा गएर हेर्न सक्छौँ है क्लासले कति उत्तर दियो कति राइट दियो कति रङ दियो भन्ने कुराहरू चार्ट पनि हुन्छ आन्सर पनि हुन्छ त्यस्तै अब र यसको लागि थ्याङ्क यू सो भेरी मच यहाँको उत्तरको लागि अब सिमिलरली अर्को एउटा चाहिँ यसकै अर्को एउटा पार्ट हेरौँ है त हामीले त एउटा प्रश्न लेख्यौँ उत्तर जम्मा गऱ्यौँ र उत्तर तपाईँहरूले बुझाउँदै जानुभयो त्यही उत्तरको हिसाबमा चाहिँ मैले यहाँबाट थाहा पनि पाएँ कि के कस्तो भइराखेको छ भनेर अब म जान्छु नयाँ फर्मतिर है म यसलाई नाम दिन्छु सो म यसलाई भक्तपुर प्याप्सन मैले अब केही ऱ्यान्डम नाम दिएँ अब म फेरि मेरो गुगल ड्राइभमा गएँ न्यूमा गएँ मोर भन्ने सेक्सनमा गएँ गुगल फर्ममै गएँ र मैले एउटा फेरि ब्ल्याङ्क फर्म बनाएँ अघिको चाहिँ एउटा जेनेरिक प्रश्न थियो होइन त्यसको उत्तरहरू के कसो छ भनेर लेख्न सकिन्थ्यो अब चाहिँ क्लासको क्विज बनाऊ है अब यहाँ लेख्नु भएको छ स्टुडेन्टलाई लिङ्क सेयर गर्दाखेरि हामी इमेल अथवा त्यो लिङ्कलाई हिजोको भिडियोमा पनि होला लिङ्कलाई सानो बनाउने बिटली प्रयोग गरेर त्यो लिङ्कलाई चाहिँ फेसबुकमा राखिदिने विद्यार्थीहरूसम्म अथवा प्यारेन्ट्सलाई केही सोध्नु पर्यो भने भनौँ न प्यारेन्ट्सको पनि फेसबुक भाइबर वाट्सएप केही होला त्यसमा सिधै त्यो लिङ्कलाई पेस्ट गर्न सक्यो र उहाँहरूले त्यो फर्म हेरेर उत्तर लेख्न सक्नुहुन्छ है अब हामी क्विज बनाउनतिर जानु अब चाहिँ क्लासको टेस्ट लिने बेला आएको छ है अघि जेनेरिक क्वेसन सोधियो अब चाहिँ स्कोर हैन नम्बर दिएरै क्विज सोध्ने बेला आएको छ भने हामी यसलाई भनौँ सरी साइन्स क्विज ग्रेड 9 कुनै नाम दिएँ है मैले अब डिस्क्रिप्सनमा मैले लेखेँ प्लिज सबमिट दिस please submit the answers within 5 minutes है मैले डिस्क्रिप्सन लेखेँ टाइटल दिएँ अब म प्रश्न बनाउनतिर लाग्छु है त साइन्सको क्विज ग्रेड 9 को आफ्नो विषयको बनाउन पनि सकिन्छ है अब साइन्स क्विजमा मैले एउटा प्रश्न राखेँ व्हाट इज वाटर पानी के हो मैले अप्सन दिएँ H2O अर्को अप्सन दिएँ H3O अर्को अप्सन दिएँ P2O अब यहाँ अलिकति ध्यान दिएर हेर्नु होला है यो जुन क्वेसन मैले लेखिराखेको छु अब यसलाई चाहिँ स्कोर गर्ने बेला आयो हो यो मल्टिपल चोइस क्वेसन छ विद्यार्थीले टिक लगाउन सक्छन् राइट आन्सरमा त्यसकारण मैले यसलाई सर्ट आन्सर बनाउनु पर्दैन प्याराग्राफ पनि चाहिँदैन चेक बक्स पनि चाहिँदैन अरु केही पनि चीज गर्नु पर्दैन बस विद्यार्थीले सही आन्सर चाहिँ छानेर बुझाओस् अब यही प्रश्नमा हामीले ग्रेडिङ गर्नको लागि हामी सिधै यो सेटिङ गियर भन्छौं सेटिङमा जान सक्छौं सेटिङमा गइसकेपछि चाहिँ लिमिट टु 1 रेस्पोन्स हो किनभने एउटा विद्यार्थीले एकचोटी मात्रै बुझाओस् है उले एडिट गर्ने बुझाइसकेपछि त्यो गर्न पाइएन समरी हेर्न पाओस् त्यो म अहिलेलाई ब्लक गर्दिन्छु
त्यस्तै गरेर प्रेजेन्टेसन भन्ने सेक्सनमा जान्छु। प्रोग्रेस बार तल हुन्छ नि, अब यति प्रश्न बाँकी, अब यति प्रश्न बाँकी देखिन्छ प्रेजेन्टेसनले। सफल क्वेसन अर्डर गर्यो भने चाहिँ यस्तै प्रश्नहरू धेरै प्रश्न 50-60 वटा प्रश्न बनाइसकेपछि आफै नै सफल गरिदिन्छ, त्यो भने विद्यार्थीले चोर्न नसकोस् सँगै बसेर दिँदाखेरि हैन। र अर्को कन्फर्मेसन म्यासेज, अघि तपाईहरुले के कन्फर्मेसन पाउनुभयो फर्म बुझाएपछि योर रेस्पोन्स हैज बीन रेकर्डेड भन्ने एउटा कन्फर्मेसन पाउनुभयो है। अब म यहाँ लेख्छु you have done good, thank you है। यो चाहिँ लास्टमा सबमिट गरेपछि देख्ने, विद्यार्थीहरूले देख्ने चाहिँ भनौँ न लाइन। अब अघि त जेनरल क्वेसन थियो, अब हामी यसलाई बनाउँदै छौं क्विज। हेर्नुस् है, क्विज, मेक दिस एज क्विज। अब फर्म मात्रै हैन, यसलाई स्कोर गर्नु पर्यो। अब रिलिज मार्क्स भन्ने अप्सन छ। रिलिज मार्क्स भनेको चाहिँ तपाईले आफूले यो प्रश्नको उत्तर दिएपछि तुरुन्तै मार्क्स फेला पार्नुहुन्छ या एकछिनपछि फेला पार्नुहुन्छ है, यो चिज। त्यसपछि लेटर भने टिचरले हेरिसकेपछि विद्यार्थीलाई मार्क्स दिने कि विद्यार्थीले यो प्रश्नको उत्तर दिनासाथ आफ्नो मार्क्स देखोस्। र अहिलेलाई चाहिँ म बुझाउन साथ नै आफ्नो मार्क्स देखोस् भन्ने चाहन्छु। त्यस्तै विद्यार्थीले आफूले मिस गरेको क्वेसन हेर्न पाउने कि नपाउने? पाउने। करेक्ट आन्सर हेर्न पाउने कि नपाउने? पाउने। र एउटा प्रश्नको कति मार्क्स हो त्यो हेर्न पाउने कि नपाउने? त्यो पनि पाउने। हेर्नुस् है, क्विज सेक्सनमा। यो मैले अहिले डिस्क्राइब गरेको कुरा यो भिडियोको रेकर्डिङमा पनि हामी पछि इटरेट गर्न सक्छौं। त्यसकारण अहिले नै त्यस्तो हतोत्साही नहुनु होला, प्र्याक्टिस गरौँ। अब मैले यो एउटा प्रश्नलाई क्विज बनाए, म सेभ गर्छु त्यसलाई। मैले यो क्विज बनाउनलाई यो गियर आइकनमा गएको थिएँ है, गियर आइकनमा गएर क्विज बनाएको थिएँ है। अब अब हेर्नुस् त, अघिको नर्मल क्विज थियो है, नर्मल प्रश्न थियो। हामीले यसलाई क्विज बनाउन साथ यहाँ तल आन्सर की भनेर देखायो। हेर्नुस् त, भनेको यो तीनटा मध्ये सही उत्तर के हो त्यो पनि हामी छान्न सक्छौं है। टिचरले चाहिँ यो तीनटा मध्ये कुन चाहिँ सही आन्सर हो त्यो छान्न सक्छ है। र यो प्रश्नलाई सही उत्तरलाई कति पोइन्ट दिने त त्यो पोइन्ट पनि राख्न सक्छ है। सही उत्तरलाई 5 पोइन्ट है। यदि उत्तर गलत भएमा विद्यार्थीलाई फिडब्याक के दिने त हैन। प्रश्न सोधियो, उसले गलत उत्तर पनि दिन सक्छ, तर उसले त बुझ्नु पर्यो गलत किन भयो त र सही के हो हैन। भने उसले गलत उत्तर दिएको खण्डमा हामी फिडब्याक यहाँनिर सेलेक्ट गर्न सक्छौं र फिडब्याकमा चाहिँ युट्युब भिडियो देखाइदिन सक्छौं उसलाई, तिमी किन गलत छौ, सही के हो हैन। अथवा आफ्नो गुगल ड्राइभको लिंक दिन सक्छौं है। यसरी चाहिँ फिडब्याक पनि दिन सकिन्छ विद्यार्थीलाई गलत जवाफ या सही जवाफको हकमा। अब यही क्रममा नवीन सर, यसमा नेगेटिभ मार्किङ भन्ने चाहिँ हुँदैन है, तर एकदम स्ट्रेट फरवर्ड मार्किङ मात्रै हुन्छ सर यसमा। अब म एकैछिन यो स्क्रिन भनौँ न यो क्विजलाई म तपाईहरुको स्क्रिनबाट आउट गर्छु। आई गेस दिस शैल वर्क। ओके, अब म यसमा एउटा उत्तरमा स्कोर गर्छु है। मैले डन गरे। अब मैले तपाईहरुलाई त्यो उत्तर डन गरिसकेपछि अब त्यसलाई मैले कम्पलसरी बनाए, त्यो रिक्वायर्ड हुनुपर्छ, सबैजनाले उत्तर दिनुपर्छ भन्ने बनाए र त्यसको लिंक है। अब त्यो त एज अ क्विज बन्यो। अब त्यो क्विजको लिंक चाहिँ म यहाँहरुको च्याटमा फेरि राख्दै छु।
यहाँहरूले 1 मिनेट दिएर त्यसको करेक्ट आन्सर दिनु होला। तपाईहरुले आफ्नो स्कोर पनि तुरुन्तै हेर्न सक्नुहुन्छ। च्याट विन्डोमा त्यसको लिंक दिएको छु मैले। थ्यांक यू। ओके, 42 जनाको रेस्पोन्स छ। जसले रेस्पोन्स दिनुभयो उहाँहरूले आफ्नो आन्सर पनि हेर्न सक्नुहुन्छ होला सायद है। सबैजनाको करेक्ट आन्सर छ। यो आन्सरै लिक भयो जस्तो लाग्छ मलाई। हजुर एन्जेला म्याम, इन्टरनेटको केही समस्या हुन सक्छ। तपाईं एकचोटि मिटिङबाट आउट गएर फेरि रिजोइन गर्नुभयो भने मिल्छ होला। जिना म्याम, फर्म खोलेर सबमिट गरिदिनुस्। करेक्ट आन्सर एउटा सेलेक्ट गर्नुस् र सबमिट गरिदिनुस् प्लिज। Yes, Santosh sir, it is an easy question. Obviously, yes. है अब यो एउटा सानो प्र्याक्टिस। हामीले दुई चीज हेर्यौं अहिले भर्खरै। एउटा चीज के हेर्यौं? एउटा चाहिँ नर्मल फर्म बनायौं, नर्मल प्रश्न उत्तर दियौं विद्यार्थीहरूलाई, त्यसको उत्तर हामीले पायौं। अर्को चाहिँ के गर्यौं? त्यसलाई ग्रेड गर्यौं, क्विज बनायौं र त्यसको स्कोर लेख्यौं। हेर्नुस् त, टोटल 5 पोइन्टको थियो। सबैजनाले 5 पोइन्ट पाउनुभयो। कंग्रेचुलेसन्स है। अझ रेस्पोन्सेस आइराखेको छ। अब यो आन्सरै लिक भइसक्यो, सो आई गेस एभ्रीबडी विल बी राइट है। थ्यांक यू। तो यसरी चाहिँ हामी गुगल फर्म प्रयोग गरेर क्विज बनाउन सक्छौं। प्रश्न सोध्ने, विद्यार्थीबाट आन्सर कलेक्सन गर्ने। अब त्यस्तै यो क्विजमा एउटा अर्को क्विज बनाएर देखाउन चाहन्छु है। सेम क्विजमा म एउटा क्विज बनाउन चाहन्छु। जस्तै मलाई अब भिडियोबाट प्रश्न सोध्न मन लाग्यो। युट्युबमा गएँ र मैले व्हाट इज केमिकल कम्बिनेसन अफ वाटर भनेर लेखेँ है। र हामीले हिजो पनि भनेका थियौं, तपाईहरुले युट्युब भिडियो छान्नु अगाडि चाहिँ आफूले गएर पहिला रिसर्च गरेर कुन भिडियो कुन विद्यार्थीलाई राम्रो छ भन्ने छानिसकेपछि मात्रै अनि त्यसलाई प्रोभाइड गरिदिनु होला। अहिलेलाई हामी डेमोको लागि यो भनौं र्यान्डम भिडियो लिइराखेका छौं है। अब मैले भिडियो नै प्रश्न बनाउन पनि सक्छु है। अब व्हाट इज वाटर। अब यो भिडियो हेरेर विद्यार्थीले आन्सर लेख्न सक्छन् मलाई। त्यसको लागि मैले यहाँ गएर यो प्रश्नको ठ्याक्क तल अब यो माथिको प्रश्न व्हाट इज वाटर भन्ने प्रश्न चाहिँ म यसरी ड्र्याग गरेर ल्याएर भिडियोको मुनि राखिदिन सक्छु। अब विद्यार्थीले पहिला भिडियो हेर्छन्, त्यसपछि उत्तर लेख्छन्। यो पनि एउटा चाहिँ राम्रो टिचिङ लर्निङको मेथड चाहिँ हुन सक्छ अहिलेको कन्डिसनमा है। अब हामीले क्विज बनायौं, त्यस्तै गरेर जेनरल फर्म बनायौं है। यो अब गुगलको शेयरिङ अप्सन जस्तै यहाँ गुगल फर्म पनि सेन्ड गर्ने अप्सन हुन्छ। सेन्ड भनेको गुगल फर्म सिधै इमेलमा पठाउन सकिन्छ है। त्यसपछि यो फर्म बनाउनलाई अरु टिचरलाई कोल्याबोरेट गराउन पनि सकिन्छ। अरु टिचरले आएर चाहिँ त्यो फर्म खोल्न सक्छन्। जेनै म्याम त्यो लिंक थिच्न साथ फर्म खोल्छ है। र त्यो लिंकको लागि चाहिँ हामी पहिला क्वेशन बनाउँछौं फर्ममा। क्वेशन बनाएपछि यो आई हेर्नु त आँखाको आइकनमा गएर थिच्यौं भने नयाँ ट्याब खुल्छ। त्यो नयाँ ट्याबमा चाहिँ अरूले पब्लिकले कस्तो देख्छ त यो फर्म, त्यसको फर्मेट देख्छौं। र हामीले यो माथि जुन ओम्नी बक्समा लेखिएको लिंक छ त्यसलाई कपी गरेर विद्यार्थीसम्म या जसले यो फर्म भर्नुपर्ने त्यो व्यक्तिसम्म यो लिंक चाहिँ पुर्याउन सक्छ। यो फर्म बनिरहेको फर्मको होइन कि यो आँखामा थिचेपछि प्रिभ्यू फर्मको लिंक चाहिँ है। अब हामीले सेन्ड गर्न सक्छौं भन्दै थिएँ म, शेयर गर्न सक्छौं। अर्को टिचरलाई यही क्वेशन बनाउन आउनुस् भनेर कोल्याबोरेट गराउन सक्छौं है। त्यस्तै यो फर्मको लिंक पठाउन सक्छौं हामी है। मैले अघि आँखाको आइकनबाट देखाएँ, यहाँबाट पनि मिल्छ।
अब यहाँ सर्टन युआरएल यहाँ पनि अप्सन छ हेर्नुहोस् त यी फर्म आफै छोटो लिङ्क पनि बनाइदिन्छ फर्मले आफै अथवा यो फर्मलाई चाहिँ हामी आफ्नो वेबसाइटमा स्कुलको वेबसाइटमा जस्तै कहिलेकाहीँ प्यारेन्ट्ससँग फिडब्याक लिनुपर्ने हुनसक्छ स्कुलहरूले हैन चाहिँ तपाईहरुको बच्चालाई भनौँ न बस लिन आउँदा सजिलो कि अथवा चाहिँ भनौँ न हाम्रो प्यारेन्ट्स डे चाहिँ बर्खामा गर्दा राम्रो अथवा समरमा गर्दा राम्रो केही क्वेसन छ भने त्यो क्वेसनहरु फर्ममा बनाउने र यो इम्बेड बटनमा थिचिसकेपछि एउटा केही कोड आउँछ त्यो कोडलाई लगेर वेबसाइटमा राख्यौं भने वेबसाइटबाट पनि यस्तै रेस्पोन्सेस सिधै लिन सकिन्छ के प्यारेन्ट्सले वेबसाइट हेर्छन् स्कुलको अनि त्यही गएर उनीहरुले आफ्नो भनौँ न आफ्नो धारणा राख्छन् यसरी चाहिँ हामी अहिले गुगल फर्मको एउटा कम्प्लिट साइकल हेर्यौं हामीले है अनि we have 100 okay क्विजमा 112 अनि यसमा सबैजनाको आन्सर इज वाटर कंग्रेचुलेसन्स सबैजनालाई ये है ओके मैले यो फर्म एकछिनलाई बन्द गरे अब हामी फेरि क्लास वर्क गुगल क्लासरुममा जाउँ भर्खरै हामीले ड्राइभबाट फर्म बनाउन सिक्यौं त्यसपछि हामी क्लास वर्कमा गएर क्रिएट गर्यौं अघि सुशील सरले देखाउनु भयो असाइनमेन्ट अब हामी गर्दै छौं क्विज असाइनमेन्ट है यो क्विज असाइनमेन्ट र गुगल फर्म चाहिँ एकदमै एकअर्कालाई कम्प्लिमेन्ट गर्छन् अब म क्विज असाइनमेन्ट बनाउन जाँदैछु टाइटल हामीसँग के सब्जेक्ट टपिकहरु छ अर्थ र युनिभर्सको टपिक छ भने म एउटा टाइटल दिन्छु असाइनमेन्टको अबाउट मून है त्यस्तै गरेर प्लिज सबमिट द आन्सर्स इन 5 minutes अब हेर्नुस् है असाइनमेन्ट प्लेन असाइनमेन्ट बनाउँदा यहाँ तल केही पनि देखिया थिएन सुशील सरले गएर क्रिएट थिच्नु भयो अनि बल्ल हामीले यहाँ डकुमेन्ट देख्थ्यौं तर क्विज असाइनमेन्ट भन्ने सेक्सनमा गएपछि यहाँ अलरेडी ब्ल्याङ्क फर्म चाहिँ क्रिएट भइराखेको छ है अब यो त क्विज प्रश्न हो अब हामी यसलाई क्विज बनाउँदै छौं भने यो टिचरको भ्यू हो है तपाईहरुले देख्नुहुन्न तर यो भिडियो रेकर्डिङ हेरेर तपाईले आफ्नो भोलि क्लासरुममा प्र्याक्टिस गर्न सक्नुहुन्छ आफ्नो क्लास असाइनमेन्ट क्विज असाइनमेन्ट बनाउन सक्नुहुन्छ अहिलेलाई यो मात्रै ध्यान दिनु होला अब यो क्विज असाइनमेन्टमा हामीले देख्यौं है असाइनमेन्टको टाइटल राख्न सकिन्छ त्यस्तै क्विज असाइनमेन्ट थिच्न साथै गुगलले अटोमेटिकली एउटा फर्म बनाइदिँदो रहेछ अब त्यो फर्ममा गएर चाहिँ हामीले क्विज राख्न सक्छौं है त्यो फर्ममा गएर हामीले अघि राखेको जस्तो प्रश्नहरु लेख्न सक्छौं दुई प्रकारबाट गुगल ड्राइभबाट गुगल फर्म खोलेर पनि बनाउन सकियो होइन असाइनमेन्टमा गएर क्विज असाइनमेन्ट बनाएर पनि यसलाई चाहिँ भनौं न यो क्विज बनाउन सक्यो अब प्रश्न राखौं अबाउट मूनमा अब मैले केही प्रश्न लेखेँ कि व्हाट इज द मैले बिर्सी पनि सकेँ होला यो बेसिक क्वेसन 9th ग्रेडकै छ व्हाट इज द ग्राभिटी प्रोपोर्सन अफ मून मूनको ग्राभिटी प्रोपोर्सन कति छ अर्थको तुलनामा हैन मून विथ रेस्पेक्ट टु अर्थ मैले एउटा केही क्वेसन राखेँ सर जे क्वेसन राख्दा नि हुन्छ है अहिले मेरो माइन्डमा आएको हो इट डजन्ट ह्याज टु बी सेम क्वेसन अब मैले यसलाई मल्टिपल चोइस बनाऊ कि आन्सर लेखौं भन्दा मेरो क्वेसनको प्रकार हेर्दाखेरि म यसलाई भनौं न मल्टिपल चोइसै राख्दा राम्रो होला सो मैले मल्टिपल चोइसै सेलेक्ट गरेँ अब मैले यहाँ केही उत्तर राखेँ 1/6 हैन 1/4 केही प्रोपोर्सन है 1/9 केही प्रोपोर्सन चाहिँ मैले राखेँ आन्सरको रूपमा है मेरो प्रश्न चाहिँ पृथ्वीको तुलनामा
चन्द्रमामा ग्राभिटीको हामीलाई तान्न सक्ने गुरुत्वाकर्षण चाहिँ कति गुणा हुँदो रहेछ भन्ने विषयमा प्रश्न हो। हजुर केही भन्दै हुनुहुन्थ्यो कसैले? ओके, हस्। अब हामीले ब्ल्याङ्क क्विज बनाउँदै थियौँ, सरी क्विज असाइनमेन्ट बनाउँदै थियौँ। क्विज असाइनमेन्टमा गुगलले हामीलाई क्विज लेख्ने ठाउँ अलरेडी दियो, एउटा क्विज। र त्यो क्विजमा गएर मैले केही प्रश्नहरू बनाएँ। त्यो प्रश्नको मैले उत्तर त्यहाँ हेर्नुहोस् त, यहाँ तल आन्सर कि भन्ने ठाउँमा गएर छान्न सक्छु। 1/6 होला जस्तो लाग्छ। अब मैले यसलाई कम्पलसरी क्वेसन बनाएँ है। कम्पलसरी क्वेसन बनाइसकेपछि मेरो फर्म सकियो। हेर्नुहोस् त, मेरो क्वेसन्सहरू सकियो। मैले सोध्नुपर्ने क्वेसन बनिसक्यो, मेरो क्विज पनि बनिसक्यो है। अब यो क्विजलाई मैले केही पनि गर्नु पर्दैन। मैले यहाँ क्विज बनाउँदै जाँदा माथि याद गर्नुभयो भने मैले ब्ल्याङ्क क्विज नम्बर 1 यहाँ माथि हेर्नुहोस् है, सेभिङ भनेर अटोमेटिकली आइसक्यो। यो फर्म सेभ भइसक्यो है। अब मैले यो क्विजको क्वेसन गरेँ, म कतै पनि थिच्दिनँ यसलाई। म गएँ मेरो असाइनमेन्टमा है। त्यसपछि मैले के गरिदिएँ त, सबैजना विद्यार्थीको लागि यो प्रश्न 5 मार्क्सको छ। मैले यहाँ एज अ क्विज सेलेक्ट गरिरहनु पर्दैन, किनभने अलरेडी गुगलले यो क्विज भनेर बनाइदिइसकेको छ। त्यसपछि मैले ड्यु डेट राखिन, यसको टपिक कुनमा राख्छु भन्दा आवर अर्थ भन्नेमा टपिक राख्छु यो क्विजको लागि। र अब रुब्रिक, अघि एकजना म्यामले रुब्रिक के हो, कसरी चलाउने पनि देखाइदिनुहोस् भन्नुभएको थियो। यो रुब्रिक आफैमा अलिकति ठुलो सेक्सन छ, तर म यसको क्विक रिभ्यू गर्छु। कुनै पनि प्रश्न विद्यार्थीलाई सोधिन्छ असाइनमेन्ट, क्विज असाइनमेन्टमा भने त्यो प्रश्नको उत्तर दिँदाखेरि के लेख्यो भने उसले बढी स्कोर गर्न सक्छ, त्यसलाई हामी रुब्रिक्स भन्छौँ। त्यो रुब्रिक्समा हामीले क्लिक गर्दा हामीले कुनै सिट, गुगल सिटमा गएर रुब्रिक बनाएको हुन सक्छौँ, अथवा चाहिँ नयाँ रुब्रिक बनाउन सक्छौँ है। नयाँ रुब्रिक भन्यो भने के हुन्छ त, क्राइटेरिया टाइटल, क्राइटेरिया टाइटलमा के लेख्यो भने तिमीले बढी पाउँछौ भन्ने कुराको टाइटल, के लेख्यो भने तिमीले बढी स्कोर पाउँछौ भन्ने कुराको डिस्क्रिप्सन, र त्यति लेखे बापत कति पोइन्ट्स पाउँछौ भन्ने कुराको अङ्क है। यसरी चाहिँ हामी हाम्रो रुब्रिक डिजाइन गर्न सक्छौँ है। मैले रुब्रिकलाई यतिमै रोकेँ। हामी रुब्रिक आफ्नो स्कुल, आफ्नो टिचरको डिपेन्डेन्सी हुन्छ, र कतिपय कुराहरू यहाँले प्र्याक्टिस गर्दै जानुभयो भने अझ बढी हामीलाई इनपुट हुन्छ त्यसबाट। थ्याङ्क यू। सो मैले सबै चिज सेट गरेँ, ब्ल्याङ्क क्विजमा गएँ, क्वेसन राखेँ, अब आन्सर पनि लेखेँ। अब म यसलाई असाइन गरिदिन्छु। हेर्नुहोस् त, सिधै अब मैले यो फर्मको आँखामा गएर थिच्नु पर्दैन, यो लिङ्कलाई कपी पेस्ट कतै गर्नु पर्दैन, किनभने म क्विज असाइनमेन्टमै गएको भएर मैले यो क्विजलाई कसैलाई लिङ्कमा पठाइरहनु पर्दैन। यो क्लासका विद्यार्थीहरूले अब क्विज पाइसक्नुभयो है। तपाईँहरूले जानुभयो भने, आवर अर्थमा जानुभयो भने तपाईँहरूले त्यो क्विज देख्न सक्नुहुन्छ है। अबाउट मुन भन्ने एउटा प्रश्न छ, च्याप्टर 1 को अबाउट मुन भन्ने क्विज छ। ऊ 2 जनाले यसको उत्तर दिइ पनि सक्नुभयो है, 13 जनाले भने। अब यो विद्यार्थीहरूलाई अटोमेटिकली गयो, लिङ्क पठाइरहनु परेन। अघि गुगल ड्राइभबाट हामीले क्रिएट गर्दा चाहिँ के गर्यो त, तपाईँको फर्म बनायो, त्यसको लिङ्क कपी गरेर विद्यार्थीसँग पुर्यायौँ भने क्विज असाइनमेन्टले चाहिँ हामीलाई के एउटा सुविधा दियो त भने विद्यार्थीहरूलाई अटोमेटिकल्ली गुगल फर्मको लिङ्क चाहिँ त्यो प्रश्नसँगै अट्याच गरेर पठाइदिन्छ है। यसरी चाहिँ हामीले क्विज असाइनमेन्ट चाहिँ बनाउन सक्छौँ है। यो अलिक कन्फ्युजन हुन सक्छ असाइनमेन्ट, क्विज असाइनमेन्टका कुराहरू। यही भिडियो
भोलिको दिनमा हेरेर यहाँले आफैले प्र्याक्टिस नगरेसम्म चाहिँ यो बुझिँदैन है ल ओके 39 48 रेस्पोन्सेस ए लौ न यहाँ 3.8 र 3.8 दुईटा रङ आन्सर पनि आएछ आन्सर लिक भइसकेको थियो अघि मेरो ओरिएन्टेसनमा ओके एनीवेज थ्याङ्क यू फर द अनेस्ट आन्सर्स है थ्याङ्क यू फर द अनेस्ट आन्सर्स हामी आफै साँचो हुनुपर्छ सो द्याट्स अलराइट थ्याङ्क यू अब यसरी चाहिँ हामीले आज असाइनमेन्ट र क्विज असाइनमेन्टको पार्टलाई चाहिँ कभर गर्यौँ अब हाम्रो बाँकी रह्यो एउटा पार्ट छ क्लास वर्कमा क्वेसन भन्ने पार्ट है अब यो क्वेसन भन्ने पार्ट असाइनमेन्टसँग एकदमै सिमिलर छ तर यसको लागि चाहिँ गुगल फर्म या गुगल डकुमेन्ट केही पनि खोल्नु पर्दैन क्लासरुम भित्रै बसेर विद्यार्थीहरूले चाहिँ त्यो प्रश्नको उत्तर दिन सक्छन् है अब हामी क्रिएटमा जाउँ क्वेसनमा जाउँ है अघि कसैले सोधिरहनु भएको थियो यो इन्स्ट्रक्सनमै प्रश्न सोध्न सकिन्छ कि भनेर हामी यो क्रिएट क्वेसन गरेर सिधै क्वेसन सोध्न चाहिँ क्लासरुममा सक्छौँ है त अब हाम्रो क्वेसन रहनेछ हामीसँग भएको च्याप्टर अनुसार राखौँ आवर युनिभर्स ओके क्वेसन what is the biggest planet of solar system मानौ है please write your honest answer अब हेर्नुहोस् है अघि असाइनमेन्ट र क्विज असाइनमेन्टको पार्टमा यहाँ यो सर्ट आन्सर भन्ने कुरा आएको थिएन यहाँ तल गएर हामीले कन्टेन्ट एड गर्ने अथवा नयाँ क्रिएट गर्ने असाइनमेन्टका कुरा थिए तर सिधै क्वेसन क्लासरुममै सोध्दा चाहिँ उसले सर्ट आन्सर वा मल्टिपल चोइस भनेर दियो हेर्नुहोस् त प्रश्न अब हाम्रो प्रश्नको नेचर हेर्दाखेरि बिगेस्ट प्लानेट अफ द सोलर सिस्टम भन्ने प्रश्न चाहिँ सर्ट आन्सर भन्दा पनि मल्टिपल चोइस चाहिँ रिजनेबल होला त्यसकारण मल्टिपल चोइसमा गएँ म मल्टिपल चोइसमा बिगेस्ट प्लानेट अफ सोलर सिस्टमलाई मैले राखेँ सन जुपिटर अथवा अर्थ है मैले तीनटा अप्सन राखेँ म जति पनि अप्सन थप्न सक्छु मैले अघि पनि भने अब यो चाहिँ हामी क्लासरुमबाट बाहिर गएनौँ अघि जस्तो गुगल फर्ममा गएनौँ गुगल डकमा गएनौँ यो क्लासरुम भित्रै प्रश्न सोधिरहेछौँ सबैजना विद्यार्थीलाई यो प्रश्नको पोइन्ट्स त 5 ड्यू डेट कहिले बुझाउने कहिलेसम्म बुझाउने अहिले नै बुझाउने टपिक आवर युनिभर्स अब स्टुडेन्ट क्यान सी द क्लास समरी हेर्नुहोस् है यो सेक्सनले त के गर्छ आन्सर बुझाइसकेपछि स्टुडेन्ट्सले त्यसको ग्राफ हेर्न सक्छन् कसले के राख्यो भनेर है त अब तपाईहरु तयार हुनुहोस् म यो च्याप्टर 2 को युनिभर्समा क्वेशन सोध्दै छु जति सक्यो छिटो तपाईले यसको आन्सर दिनु होला है त दिइसकेपछि मेरो स्क्रिनमा हेर्नु होला हामीले असाइनमेन्ट जस्तै सिधै क्वेशन बनायौं क्वेशनको टाइटल दियौं डिस्क्रिप्सन लेख्यौं त्यस्तै मल्टिपल चोइस आन्सरको फर्म्याट चुज गर्यौं अब हामी सबै विद्यार्थीलाई यो प्रश्न सोध्दै छौं है अब यो च्याप्टर 2 आवर युनिभर्स जुन देखिएको छ तलपट्टि यो क्वेशनलाई हामीले क्रिएटमा गएर क्वेशन बनाउँछौं टिचरको हकमा तर तपाई अहिले विद्यार्थी भएको भएर तपाईले यो सायद देख्नुहुन्न क्रिएटको अप्सन तर यो टिचरको हकमा देखिन्छ आजको रेकर्डिङ हेरेर बुझ्न सकिन्छ त्यसलाई अझ राम्ररी अब यो च्याप्टर 2 आवर युनिभर्समा गयौं भने हेर्नुस् त सबैजनाको उत्तर आइराखेको छ र
तपाईहरु सबैले हेर्न सक्नुहुन्छ है उत्तर दिइसकेपछि कुन उत्तरमा कति भोट पर्यो भन्ने कुरा। अघि जस्तो हामी गुगल फर्म गुगल डकमा गएर असाइनमेन्ट बुझाइरहेको छैनौँ, हामी गुगल क्लासरुम भित्रै बसेर क्विज बनाइरहेछौँ, सरी क्वेसन बनाइरहेछौँ, डाइरेक्ट क्वेसन जसमा विद्यार्थीहरू क्लासरुम भित्रै बसेर चाहिँ क्वेसनको आन्सर गर्न सक्छन् है। अब हाम्रो 39 जनाले च्याप्टर 2 रिता म्यामले च्याप्टर 2 देख्न सक्नुहुन्न म्याम क्लास वर्कमा? ओके, तपाईहरुले आफ्नो क्लास वर्कमा गएर है क्लास वर्कमा गएर च्याप्टर 1 आवर अर्थ, च्याप्टर 2 आवर युनिभर्स तलपट्टि छ च्याप्टर 2 चाहिँ च्याप्टर 1 भन्दा। ओके, मैले च्याप्टर 2 लाई च्याप्टर 1 को माथि लगेर राख्दिए। अब देख्न सक्नुहुन्छ कि? विदुर सर, सर्ट आन्सर मा चाहिँ कस्तो देखिन्छ भनेर यहाँ देख्न सकिँदैन। त्यो चाहिँ सर्ट आन्सर चाहिँ विद्यार्थीहरूले आफ्नो भनौँ न लेखेर बुझाउने भए हुनाले यहाँ त्यसको ग्राफ चाहिँ देखिँदैन सर। यो अब्जेक्टिभ क्वेसनमा मात्रै देखिन्छ। ओके, आई होप हामी सबैजनाले यो प्रोसेस बुझ्यौँ। कतिपय टेक्निकल हजुर कतिपय टेक्निकल डिफिकल्टी आएको हुनसक्छ, त्यसलाई चाहिँ यहाँहरूले त्यस्तो मेजरली नलिदिनुहोस्। मैले अघि पनि भने यो सबै प्रोसेस स्टेप बाई स्टेप हामीले रेकर्डिङ गरिराखेका छौँ। यो भिडियो तपाईँहरूलाई प्रोभाइड पनि गरिराखेका छौँ। त्यसकारणले आफैले हेरेर क्लासरुम क्रिएट गरेर प्र्याक्टिस गर्दै जाँदा अझ राम्ररी बुझिँदै जान्छ होला है। त्यसकारण अहिले नै हामी नआत्तिहालौँ यसको लागि चाहिँ। हजुर, अब यो दुईटा जुन हामीले आज असाइनमेन्टको सेक्सन हेऱ्यौँ, म एउटा सानो रिक्याप गर्छु। असाइनमेन्ट जसमा स्क्रिनमा हेरिदिनु होला, असाइनमेन्ट जसमा टाइटल र डिस्क्रिप्सन दिइन्छ र त्यो असाइनमेन्टलाई क्रिएट गरिन्छ है। डकुमेन्ट असाइनमेन्ट अघि क्रिएट गरेर देखाउनु भयो सुशील सरले। भने असाइनमेन्ट चाहिँ हाम्रो ठुलो हुन्छ, जस्तै मानौँ महिना दिनमा एउटा असाइनमेन्ट बुझाउनु पर्ला, 2 हप्तामा एउटा असाइनमेन्ट बुझाउनु पर्ला। त्यो ठुलो साइजको असाइनमेन्टलाई चाहिँ हामी सिधै असाइनमेन्ट भन्छौँ। धेरै प्रश्नहरू सोध्छौँ, त्यसको लामो उत्तरहरू दिनुपर्ने हुनसक्छ, विद्यार्थीले टाइम लगाएर, त्यसलाई हामी असाइनमेन्टको रूपमा हेर्छौँ। अब कुनै क्लासले भनौँ न सरप्राइज टेस्ट लिन मन लाग्यो भने हामी के गर्न सक्छौँ त, क्विज असाइनमेन्ट बनाउन सक्छौँ। त्यो चाहिँ सरप्राइज टेस्ट। आधा घन्टापछि हामी यो क्विज विद्यार्थीलाई सोध्छौँ हैन, किनभने हामीले देखिसकेका छौँ लास्ट भिडियोमा पनि राखिएको छ। यो असाइनको सँगै एउटा ड्रप डाउन हुन्छ है, माथि टप राइटमा। हामीले प्रश्न बनाइसकेपछि आधा घन्टापछि सरप्राइज टेस्ट लिनु छ भने त्यो ड्रप डाउनमा गएर सेड्युल भनेर समय तोक्न सकिन्छ ताकि हामीले सरप्राइज टेस्ट लिन सकौँ र त्यो सरप्राइज टेस्टको प्रश्नहरू चाहिँ गुगल फर्ममा बनाउन सकिन्छ। अब अर्को हामीले के हेऱ्यौँ, क्वेसन। क्वेसन चाहिँ के थियो त, गुगल क्लासरुम भित्रै अहिले भर्खरै तपाईँहरूले गर्नुभएको जस्तो गुगल क्लासरुम भित्रै विद्यार्थीहरूले चाहिँ एउटा छोटो मिठो प्रश्नको जवाफ हेर्छन् है। अब सरहरूले सोधिरहनु भएको छ रङ आन्सरको क्वेसन कहाँ हेर्ने भनेर। जस्तै हामी टिचरहरूले गएर क्लास वर्कमा हेऱ्यौँ भने अघिको क्विज क्वेसन थियो अबाउट मुन भन्ने, त्यसको मैले 79 जनाले बुझाएको देखेँ। 79 जनामा गएर क्लिक गरेँ भने मैले प्रत्येक जनाले दिएको उत्तर
भनौँ न त्यसको स्कोर चाहिँ यहाँबाट दिन सक्छु म्यानुअली है। होइन म यहाँ क्वेसनमा गएँ, मैले जुन ब्ल्याङ्क क्वेसन क्विजको क्वेसन बनाएको थिएँ त्यसको रेस्पोन्समा गएँ, रेस्पोन्समा गएर मैले के गरेँ इन्डिभिजुअल प्रत्येक विद्यार्थीको प्रश्नको उत्तर हेरेँ, यो ठिक छ, यो पनि ठिक छ। अब मैले यहाँ विद्यार्थीको नाम अथवा इमेल एड्रेस चाहिँ कलेक्सन गरिराखेको हुनुपर्छ, नत्र फेरि को विद्यार्थीले बुझायो भन्ने थाहा हुँदैन है। र यसरी प्रत्येक विद्यार्थीको म हेर्दै जान्छु राइट आन्सर र रङ आन्सर, र त्यो विद्यार्थीलाई यहीँबाट स्कोर दिन सक्छु मैले है। यसरी चाहिँ स्कोर एउटा रेस्पोन्समा गएर इन्डिभिजुअल विद्यार्थीको स्कोर पनि दिन सकिन्छ। अर्को चाहिँ हामीले क्लास वर्कमा गएर हैन, यो जतिजनाले होमवर्क बुझाएका छन् उनीहरूको यो देब्रे कलममा गएर उनीहरूको स्कोरमा प्रत्येकजनाको स्कोर इन्डिभिजुअली टाइप गर्दै बुझाइदिन पनि सक्छौँ। उमेश सर, क्रिएट गरेको क्विजको मार्क्स डाइरेक्टली रिटर्न गर्न मिल्दैन। हजुर सर, यो डाइरेक्टली मार्क्स रिटर्न गर्नलाई चाहिँ हामीले गुगल फर एजुकेसनको हामीले हिजो भनेका थियौँ है, त्यो लाइसेन्स प्राप्त हामीले इमेल प्रयोग गऱ्यौँ गुगल फर एजुकेसनको भने त्यसबाट चाहिँ हामीले सिधै रिटर्न गर्न सक्छौँ, एकै ठाउँमा सबै विद्यार्थीको स्कोर पनि हेर्न सक्छौँ है। तर यो हामी अहिले जीमेलबाट प्रयोग गरेको हुँदा यसमा चाहिँ हामीले अलिकति म्यानुअल काम गर्नुपर्छ सर। होइन भने हामी गुगल ड्राइभमा गएर न्यू फर्म बनाएर त्यो फर्मलाई एज अ क्विज बनायौँ भने त्यसमा चाहिँ तुरुन्तै विद्यार्थीले स्कोर देख्न सक्छ र त्यो स्कोरलाई हामीले डाउनलोड गर्न सक्छौँ सर। है, अब म तपाईहरुलाई लास्ट एउटा देखाउँदैछु। जस्तै हामीले कुनै क्विज लेख्यौं अथवा केही क्वेशन बनायौं गुगल फर्ममा भने यो गुगल फर्म भित्रै सबै रेस्पोन्स हेरेर विद्यार्थीले सही आन्सर गलत आन्सर दिए यसबाटै हेर्न पनि सक्छौं, अथवा म्याडमले भन्नु भएको जस्तो प्रत्येक क्विज क्वेशनको भिन्न भिन्नै मार्किङ राख्न सकिन्छ हैन, गुगल फर्मलाई क्विजको रूपमा प्रस्तुत गर्दा है, अथवा क्विज असाइनमेन्ट क्रिएट गर्दा प्रत्येक प्रश्नको भिन्न भिन्नै आफ्नो स्कोर हुन सक्छ। अब हामीले यो क्वेशन देख्यौं, रेस्पोन्स देख्यौं, तर हामीलाई के भन्यो भने हामी शिक्षक छौं, अब भनौं न तपाईहरुले भोलि गएर त सिकाउनुहुन्छ शिक्षकहरुलाई यसरी रेस्पोन्स हेर्न सकिन्छ, तर अब शिक्षकले त्यो स्टुडेन्टको रेस्पोन्सलाई लिएर रेस्पोन्सलाई लिएर चाहिँ गएर एडमिनिस्ट्रेसनमा बुझाउनु पर्ने हुन्छ हैन। मानौ अब विभिन्न प्रयोजनको लागि रिजल्ट गर्नलाई हैन एडमिनिस्ट्रेसनलाई बुझाउनु पर्ने हुन्छ भने म तपाईलाई ओके अब मुनमै जाउँ। ओके, फर्स्ट असाइनमेन्ट सुशील सरले बनाउनु भएको असाइनमेन्टमै जाउँ म है। त्यो असाइनमेन्ट अथवा यो क्विज बनाइसकेपछि यसको स्कोरलाई चाहिँ हामी सिधै डाउनलोड गर्न सक्छौं है एक्सेल सिटमा। हेर्नुस् त, डाउनलोड असाइनमेन्टको स्कोरलाई त्यस्तै गरेर हामीले जुन गुगल फर्म अघि बनाएको थियौं एउटा जेनरल फर्म है, यहाँको च्याटमा मैले सुरुमा राखेको जुन लिंक थियो गुगल ड्राइभबाट गएर बनाएको फर्म क्विज फर्म होइन कि त्यो भन्दा अगाडिको फर्म है, त्यो भन्दा अगाडिको फर्म यो थियो सायद त्यो फर्म। ओके, अब यो फर्ममा धेरै जनाले उत्तर लेख्नु भयो है। अब मैले रेस्पोन्स पनि देखेँ, अब मलाई स्कोर पनि चाहियो भने मैले यो एउटा हरियो बटन छ यहाँ हेर्नुस् त, यो बटनमा थिचे भने गुगलले चाहिँ के सोध्छ भने तिम्रो गुगल ड्राइभमा एउटा
स्प्रेडसिट क्रिएट गर्छौ भनेर सोध्छ। मैले क्रिएट भनेर क्लिक गरिदिन्छु। मैले के गरिरहेको छु भने गुगल फर्मको सबै उत्तरहरूलाई यसरी एक्सेल सिटमा राखिराखेको छु है। भोलि मैले एक्जाम सेक्सनमा त लगेर बुझाउनु पर्ला हैन, के छ कसो छ उत्तर भनेर। भने हामीले चाहिँ यसरी हैन, हामीले चाहिँ यसरी असाइनमेन्ट पार्टमा गएर क्विजेसहरू लेखेर र त्यसको उत्तरहरूलाई एक्सेलमा राखेर पनि बुझाउन सक्छौँ। हामीले देखाउन खोजेको होइन, त्यही रेस्पोन्सेस भित्र बसेर उसको उत्तरहरूलाई ग्रेडिङ पनि गर्न सक्छौँ है। सो आजको पार्टमा हामीले चाहिँ यही कभर गर्यौँ, असाइनमेन्ट, क्विज असाइनमेन्ट र क्वेसनलाई। यहाँहरुको केही क्वेसन छ भने च्याट स्क्रिनमा राखिदिनु होला। रन्जिला म्याम, यो रेकर्डेड सेसन छ, त्यसकारण मलाई रिपिट गर्नुपर्छ भन्दा पनि यो रेकर्डेड सेसनलाई हेरेर प्र्याक्टिस गर्नुभयो भने अझ इफेक्टिभ होला कि आफू टिचर बनेर है। हामीले त अहिले तपाईहरु स्टुडेन्ट बनेर प्र्याक्टिस गरिरहनु भएको छ, कतिपय कुरा कन्फ्युजन पनि छ होला। यसलाई चाहिँ भिडियो हेरिदिनु भयो भने अझ क्लियर हुन्छ र एकचोटि प्र्याक्टिस पनि आफैले गरिदिनु होला। केही प्रश्नहरू छ भने च्याट स्क्रिनमा राखिदिनु होला। सगुन सर, म एक दुईवटा कुरा थपौँ? स्योर सर। जस्तो अघि सर म्याम, एकजनाको सर म्यामले रुब्रिक भनेर भन्नुभएको थियो होइन। मेरो एउटा सानो एउटा इक्जाम्पल म हजुरहरूलाई देखाउँछु ल। रुब्रिक भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो अब अलिकति यो चाहिँ पेपर वर्क नै हो के है। जस्तै हजुरहरूले कुनै एसेसमेन्ट गर्दै हुनुहुन्छ, भने अब त्यसमा हामीले एउटा क्राइटेरिया चाहिँ राम्रोसँग लेखिदिनु पर्ने हुन्छ क्या। नत्र त अब कसलाई कति मार्क्स दिने, कसलाई के गर्दा दिने भन्ने कुरा पछि क्वेसन पनि आउन सक्छ हैन। र जस्तै एउटा सानो इक्जाम्पल चाहिँ यहाँ मेरो, जस्तै एउटा कोर्स छ, यो नेसनल जियोग्राफिक एजुकेटर सर्टिफिकेसन कोर्स भन्ने। यो चाहिँ मैले अस्ति भर्खर गरेको थिएँ। यो 3 महिनाको कोर्स हुन्छ सर म्यामहरू यो नेसनल जियोग्राफीले लिने। अनि त्यसमा डिफ्रेन्ट फेजहरू हुन्छन् क्या। अनि त्यसमा उनीहरूले हामीलाई काम दिएको हुन्छ त्यो पार्टिसिपेन्टलाई। अनि त्यो काम दिइसकेपछि अनि उनीहरूले ग्रेडिङ गर्छन् क्या। त्यो ग्रेडिङ गरिदिने कसरी गर्छौँ त हामी, ग्रेडिङ तपाईँहरूलाई कसरी मार्क्स दिन्छौँ त भनेर चाहिँ यो इभ्यालुएसन रुब्रिक चाहिँ उनीहरूले त्यो कोर्समा राखिदिएको हुन्छ। महेन्द्र सर, एकछिन हजुरको त्यो बन्द गरिदिनुहोस् त। एकचोटि मेरो हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो मेरो स्क्रिनमा हेर्नुहोस् त, यो इभ्यालुएसन रुब्रिक हो होइन। अब यसमा यसरी डिटेलमा लेखेको हुन्छ क्या, के गर्नु हुन्छ के गर्नु हुँदैन भनेर। र अनि यो हेर्नुहोस्, यो चाहिँ क्राइटेरिया है। क्राइटेरियामा चाहिँ अब जस्तै यो चाहिँ डिफ्रेन्ट हाम्रो कामहरू हो। यहाँ यो जुन हामीले गर्नुपर्ने कामहरू छन् यहाँनिर, त्यो काममा चाहिँ अब जस्तै यो चाहिँ यो भनौँ न, कसलाई चाहिँ यो 1 पोइन्ट दिने, कसलाई 2 पोइन्ट दिने, 3 कसलाई दिने, 4 कसलाई दिने, त्यो ग्रेडिङ हो क्या। यो चाहिँ जस्ट एटेम्प्टिङ मात्र गरेको हो कि फाउन्डेसनल हो कि अलिक प्रोफेसनल नै गयो कि एक्सेम्पलरी होइन। यसो उसले चाहिँ 4 वटा यसरी चाहिँ ग्रेडिङ गरेको हुन्छ हरेक असाइनमेन्टमा भनौँ न। अनि त्यो एटेम्प्टिङको चाहिँ कस्तोलाई चाहिँ जम्मा 1 ग्रेडिङ दिने त, यो चाहिँ अलिकति लो पर्फर्मेन्स भयो भने। 2 गर्दाखेरि चाहिँ 2 चाहिँ उसले के गर्दा पायो त, 3 चाहिँ के गर्दा पायो त, यहाँनिर यसरी चाहिँ पुरै यहाँनिर लेखिएको हुन्छ सर म्यामहरू। यसलाई चाहिँ हामीले रुब्रिक भनेर भन्छौँ है। त्यो मैले यहाँहरूलाई यो रुब्रिकको एउटा इक्जाम्पलको लागि हजुरहरूलाई मैले यो च्याटमा मैले यो स्याम्पलको लागि मैले यहाँ पेस्ट पनि गरिदिएको छु। एकचोटि यहाँबाट लिङ्क क्लिक गर्नुभयो भने त्यो लिङ्क पनि हजुरहरूले पाउनुहुन्छ है। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस् है, मैले यो जुन हजुरहरूले देखिरहनु भएको छ यो क्लासरुम है। यो क्लासरुम चाहिँ मैले कहाँबाट बनाइरहेको छु त भन्दाखेरि यो जी सुइटको अकाउन्टबाट बनाइरहेको छु है। जी सुइट भएको अकाउन्टबाट चाहिँ मैले बनाइरहेको छु, इन्डिभिजुअल अकाउन्टबाट बनाएको होइन के है। जी सुइटको चाहिँ इन्डिभिजुअल जी सुइट वाला जुन छ एउटा कुनै विद्यालयको, त्यसको अकाउन्टबाट चाहिँ मैले बनाइरहेको छु। अनि यसको फाइदा चाहिँ जस्तै यहाँ हेर्नु त, क्लास वर्कमा गएँ होइन, यहाँ सिधै म मिटमा जान सक्छु। हजुरहरूकोमा यो देखिँदैन है। यो मिट चाहिँ यो जी सुइट लाइसेन्सले मात्र पाउँछ। र अनि यो मिटमा क्लिक गर्ने बित्तिकै अहिले हामीले जसरी चाहिँ हामी इन्टरेक्सन गरिरहेछौँ त्यसरी नै विद्यार्थीसँग सिधै लाइभ इन्टरेक्सन, सिङ्क्रोनस पनि यसैमा भयो, असिङ्क्रोनस पनि यसैमा भयो। हेर्नुहोस् त, त्यसकारण मैले हजुरहरूलाई यो जी सुइटको प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् भनेर मैले फेरि पनि हजुरहरूलाई निवेदन गरेँ। त्यो भइसकेपछि चाहिँ सजिलो हुन्छ। हेर्नु त, यो हजुरहरूले जुन इन्डिभिजुअल अकाउन्ट अघि हामीले देखाएको, सगुन सरले मैले देखाएको जुन इन्डिभिजुअल अकाउन्टमा पनि यो मिट चाहिँ थिएन त्यहाँनिर।
जस्तै अघि सगुन सरले भर्खरै यो जुन क्विजको कुरा गर्नुभयो नि क्विजको कुरामा नि यहाँ हेर्नुहोस् त मैले यहाँ क्रिएटमा गएँ र यहाँ क्विज असाइनमेन्टमा गएँ हेर्नुहोस् है क्विज असाइनमेन्टमा गइसकेपछि अब यहाँ मैले क्विज क्रिएट गर्दैछु अनि यो इम्पोर्टिङ भन्ने चाहिँ यहाँनिर हुन्छ क्या अघि सगुन सरले भन्नुभएको थियो नि यो चाहिँ जी सुइटवालाले मात्र पाउँछ भनेर चाहिँ यो अप्सन चाहिँ हाम्रो इन्डिभिजुअलमा पनि हुँदैन त्यसकारण यो मार्क्स चाहिँ हामीले ग्रेडिङ गर्नु पर्यो भने त्यो स्प्रेडसिटमा निकाल्नु पर्यो यो क्विजबाट आएको मार्क्स अनि त्यहाँबाट फेरि पालै पालो म्यानुअली चाहिँ हाल्नुपर्ने हुन्छ अहिलेको अवस्थामा चाहिँ तर हजुरहरूले चाहिँ त्यो जी सुइट लिने बित्तिकै यहाँ सजिलो तरिकाले यो ग्रेड पनि हामी सिधै होइन उसले चाहिँ त्यहाँ फर्म सबमिट गर्ने बित्तिकै उसले कति मार्क्स पायो त्यो सबै चाहिँ यता हाम्रो ग्रेडिङको चाहिँ सिस्टममा क्लासरुमको ग्रेडिङको सिस्टममा आएर बस्छ सर म्यामहरू है मैले यति नै भन्ने हो सर के अरे सगुन सर अनि एउटा कुरा चाहिँ अघि नै मैले यहाँ देखाएको यसको जुन क्लास वर्क छ क्लास वर्कमा जुन मैले अघि सुरुमा एउटा असाइनमेन्ट भनेर पनि यहाँ देखाएको थिएँ हेर्नुहोस् त यो असाइनमेन्टमा है जुन भ्यू असाइनमेन्ट छ अघि हामीले सुरुमा मैले देखाएको थिएँ नि हजुरहरूलाई त्यही असाइनमेन्टको कुरा गर्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ यो अहिले देखाइरहेको चाहिँ एउटा स्टुडेन्टको भ्यूबाट मैले हेरिरहेको छु है यो असाइनमेन्ट चाहिँ स्टुडेन्टको भ्यूबाट हेरिरहेको छु मैले यसमा त्यो असाइनमेन्टमा क्लिक गरेँ अनि क्लिक गरिसकेपछि अब यहाँ मैले सर्ट एन्ड पार्टहरू यहाँनिर लेखिसकेपछि के गर्नु पर्यो त्यो असाइनमेन्ट बुझाउनलाई मैले है गरिसकेपछि यहाँ लोड हुँदैछ अनि यहाँ टर्न इन गर्नु पर्यो है टर्न इन गरेपछि हामी त्यही क्लासरुममै पुग्छौँ हामी खास चाहिँ होइन टर्न इन गरेपछि हामी त्यही क्लासमै पुग्छौँ अनि त्यस पछाडि यहाँ उसले भनिदिन्छ ए हामीले गरेको काम चाहिँ यहाँनिर छ अब यो टर्न इन गर्ने हो भनेर भन्छ यस गरिदिने अनि बल्ल चाहिँ त्यो टिचरले पाउने भयो क्या अघि मैले दिएको असाइनमेन्टको चाहिँ कुरा चाहिँ अनि यहाँ यस्तो आउँछ होइन अनि त्यस पछाडि अब मैले फेरि चेक गरेँ टिचरले फेरि चेक गरेर अनि असाइनमेन्ट फिर्ता भयो ग्रेडिङ नगरिकन भन्यो भने यो सिधै फेरि सबमिट गर्नुपर्ने हुन्छ उसले चाहिँ त्यहाँ नोटिफिकेसन पाउँछ मेलमा होइन तिम्रो टिचरले चाहिँ पठाइदिनु भयो रिटर्न गरिदिनु भयो भनेर चाहिँ अनि त्यसपछि त्यहाँ ग्रेड नदेखिसकेपछि त्यो चाहिँ टर्न इनको फेजबाट चाहिँ अहिले चाहिँ यसको स्ट्याटस यहाँनिर हेर्न सक्नुहुन्छ टर्न इन र त्यसको स्ट्याटस चाहिँ असाइनमा फेरि कन्भर्ट हुन्छ क्या त्यो चाहिँ भयो होइन अब टिचरले चेक गर्नुभन्दा अगाडि नै ओहो त्यसमा चाहिँ अलिकति फेरि मैले थप्नुपर्ने रहेछ कि के रहेछ भन्ने जस्तो लाग्यो भने यहाँ अनसबमिट पनि गर्न सक्छौँ क्या यो अनसबमिट गरिसकेपछि त्यो फिर्ता भयो फेरि टिचरले त्यसलाई चेक नगरिकन गर्नुभन्दा अगाडि नै पनि हामीले के गर्न सक्छौँ त फेरि त्यसलाई फिर्ता लिएर फेरि सर्ट एन्ड मोडिफाई गरेर अनि फेरि टर्न इन गर्न सक्छौँ होइन तर टिचरले चाहिँ एकचोटि ग्रेडिङ गरिसकेपछि मार्क्स दिइसकेपछि चाहिँ अनि त्यसलाई फेरि त्यसरी गर्ने भन्ने कुरा हुँदैन किन त उसको मार्क्स चाहिँ अलरेडी त्यहाँ गइसक्यो होइन सगुन सर मैले भन्ने यति नै हो र अब अन्त्यमा चाहिँ मैले सगुन सरले अलिकति त्यहाँ कुरा राख्नुहुन्छ त्योभन्दा अगाडि म एक दुईवटा कुराहरू आजलाई चाहिँ मैले हजुरहरूलाई एउटा लिङ्क प्रोभाइड गर्छु है अनि त्यस पछाडि सगुन सर हुनुहुन्छ म अनि आज हाम्रो अर्को एउटा सेसन पनि छ म चाहिँ त्यतातिर लाग्छु बिदा माग्छु हजुरहरूसँग यो एउटा कोर्स छ है सर म्यामहरू यो चाहिँ यो गुगलकै हो अप्लाइड डिजिटल स्किल्स भन्ने हिजो हामीले चाहिँ माइक्रोसफ्टको हजुरहरूसँग सेयर गरेका थियौँ है नो नवीन सर यु क्यान टेक क्लास है सरले क्लास लिनुहुन्छ होइन तर जी सुइटको भयो हामीसँग जी सुइट भयो भने चाहिँ म्यानेज गर्न धेरै सजिलो भयो नि त होइन हामीलाई धेरै किसिमको चाहिँ प्रब्लमहरू नहुने भयो केही कुराहरू म्यानुअली गर्नुपर्ने हुन्छ त्यसै कारणले जी सुइट भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्न खोजेको क्या मैले अघि एक दुईवटा हजुरहरूलाई चाहिँ मैले इक्जाम्पल कहाँ कहाँ हामीलाई सजिलो हुन्छ भनेर चाहिँ मैले देखाएको है जस्तो मैले एउटा लिङ्क पठाइदिएँ हजुरहरूलाई यसबाट चाहिँ हजुरहरूले चाहिँ फेरि फर्दर अरू प्रोफेसनल डेभलपमेन्ट है हिजो हामीले माइक्रोसफ्टको देखाएको थियो भने यो चाहिँ गुगलकै एप्लाइड डिजिटल स्किल हो यहाँभित्र गएर हजुरहरू अब एज अ ट्रेनर हुनुभएको हुनाले हामीले चाहिँ यो कुराहरू सेयर गरिरहेछौँ है हजुरहरूले चाहिँ यस्ता खालका चाहिँ यो जुन होइन सामान्य छन् कुनै 45 मिनटदेखि 90 मिनटमा सकिने छन् भने कुनै अलिकति बढी टाइम लाग्ने पनि छन् जस्तै गुगल सिट सर्चका डेटा एनालिसिसका कुराहरू होइन त्यस्तो 7 देखि 9 घन्टासम्म लाग्न सक्छन् त्यहाँनिर चाहिँ है सो यस्ता खालका चाहिँ जुन अलरेडी अभाइलेबल भएका फ्री जुन कोर्सहरू छन् त्यो कोर्सहरू हजुरहरूले गर्न सक्नुहुन्छ भनेर मैले देखाइदिएँ सगुन सर न क्यारी अन अब म चाहिँ हजुरहरूसँग चाहिँ आज बिदा माग्छु अनि सगुन सरले आजको सेसन अन्त्य गर्नुहुन्छ सर म्यामहरू थ्याङ्क यू भेरी मच हामी भोलि 11 बजे भेट्नेछौँ सगुन सर थ्याङ्क यू सुशील सर थ्याङ्क यू सो भेरी मच अब यो जी सुटको म अहिले चाहिँ यो अन्तिममा आइसक्यौँ हामीले आजको
भनौँ आजको सेसनको। म अन्तिममा केही प्रश्नहरू छ यहाँहरूको यो गुगल सुट र जीमेलको फरकको विषयमा है। म त्यसलाई अलिकति क्लियर गरिदिन्छु अनि हामी यो सेसन अफ गर्छौँ। यस्तो छ, अहिले तपाईँहरूले जीमेल प्रयोग गरेर जुन क्लासरुम प्र्याक्टिस गरिरहनु भएको छ, यसबाट क्लास चलाउन सक्नुहुन्छ अहिले तत्कालको लागि, हामीलाई जरुरी पनि छ त्यो कुरा। त्यस्तै गरेर तपाईँहरूले चाहिँ जी सुट फर एजुकेसन चाहिँ स्कुलले अप्लाई गर्नुपर्छ। मेरो कुरा ध्यान दिएर सुनिदिनु होला। स्कुलले डकुमेन्टहरू केही त्यसको लागि डकुमेन्ट चाहिन्छ, हामीले गुगलसँग पुर्याउनु पर्छ। त्यो डकुमेन्टलाई नोटराइज गरेर वकिलसँग अथवा भनौँ न स्थानीय निकायसँग नोटराइज गरेर अङ्ग्रेजीमा ती डकुमेन्टहरू हामीसम्म ल्याइदिनु भयो भने हामी त्यो अप्लाई गर्न सहयोग गर्छौँ। त्यसले गुगलले 5 देखि 6 हप्ता लाउँछ त्यो एप्लिकेसन प्रोसेस गर्नको लागि। त्यो एप्लिकेसन प्रोसेस भइसकेपछि तपाईँहरूलाई तपाईँको स्कुल चाहिँ गुगलमा रजिस्टर्ड भयो भनेर गुगलले नोटिफाई गर्छ। त्यो भन्न खोजेको चाहिँ तपाईँको जुन स्कुलको डोमेन हुन्छ www. जस्तै nightingale.edu.np अथवा nist.edu.np जे छ .edu.np डोमेन भएका स्कुलहरूलाई उसले चाहिँ ल ओके तिमी रजिस्टर्ड हुन योग्य छौ, क्राइटेरिया पुग्यो भन्छ। त्यसपछि त्यो स्कुलको .edu.np ले चाहिँ गुगलमा रजिस्टर्ड हुन्छ। त्यो रजिस्ट्रेसन सकिसकेपछि बल्ल त्यो स्कुलले विद्यार्थीको इमेलहरू बनाउने, टिचरको इमेल बनाउने, गुगल क्लासरुमका फिचर्सहरू प्रयोग गर्ने, यसरी चाहिँ प्रोसेस अगाडि बढ्छ। अब अन्तर के छ त, जीमेलमा हामीसँग जम्मा 15 गिगाबाइटको स्पेस छ। गुगल फर एजुकेसनमा अनलिमिटेड स्पेस छ, जति राखे पनि भरिँदैन र जति विद्यार्थी राखे पनि थप्न सकिन्छ। अब विद्यार्थी र टिचर सबैको इमेल के हुने भयो त, गुगल एजुकेसन लिइसकेपछि student@nist.edu.np, टिचरको हकमा teacher@nist.edu.np। मैले एक्जाम्पल दिएको है, आफ्नो आफ्नो स्कुलको डोमेन हुन्छ, त्यो डोमेन अनुसार इमेल एड्रेस क्रिएट गर्न सकिन्छ है। र यसको लागि हाम्रो जीजी काठमाडौँको ग्रुपमा हामीले यो चिजलाई एकदम राम्ररी राखेका छौँ। म यहाँहरूलाई त्यसको पनि लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छु, यो जीजी काठमाडौँको। त्यसमा तपाईँहरूले जस्तै पाटन ग्रुप जस्तै हाम्रो यो पाटन प्याप्सन जस्तै जीजी काठमाडौँको ग्रुपलाई पनि सब्सक्राइब गर्नुभयो भने त्यसमा धेरै नै इन्फर्मेसन्सहरू कम्युनिटी मेम्बरले सेयर गरिराख्नु भएको हुन्छ, जसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै यो लाइसेन्सिङको प्रोसेस के हो, लाइसेन्स लिइसकेपछि के गर्ने, कसो गर्ने, यी आइवत कुराहरू चाहिँ त्यसबाट पनि सहयोग गर्न सकिन्छ। होस्टिङ नभएको डोमेन त्यस्तो मिल्दैन। विद्या विकास स्कुल होस्टिङ चाहिन्छ, त्यसमा पनि कन्ट्रोल प्यानल पनि चाहिन्छ, वेबसाइट पनि चाहिन्छ, त्यो स्कुल नेपाल सरकारले मान्यता प्राप्त दिएको डकुमेन्ट पनि चाहिन्छ, दर्ता भएको कागजपत्र पनि चाहिन्छ, किनभने यो गुगलले यो लिगल प्रोसेसबाट लिएर जान्छ। एकचोटि उसले स्कुललाई दिइसकेपछि ऊ पनि जवाफदेहिता हुनुपर्छ। त्यस कारणले सबै चिज चाहिन्छ, डकुमेन्ट र भनौँ न डोमेन, सबै कुरा। सगुन सर, यति भन्दै मैले आजको सेसन चाहिँ क्लोज गर्ने अनुमति मागे चन्द्र सर। सगुन सर, हजुर 2 मिनट्स। थ्याङ्क यू सो मच सगुन सर, सुशील सर। आजको मिटिङको क्लोजिङ हाम्रो प्याप्सनका केन्द्रीय सचिव भूगोलाल सरले गर्नुहुन्छ। त्योभन्दा अगाडि म 1-2टा कुरा, अब हाम्रो 2 दिन बाँकी छ ट्रेनिङको, यो प्याप्सन्सले अर्गनाइज गरेको सकिनको लागि मैले फर्स्ट डेदेखि भनेको छु, यो एकदम इम्पोर्टेन्ट छ। यहाँहरू प्याप्सनको एसेट हुनुहुन्छ, यहाँले सबैलाई सिकाउनु हुनेछ। तथापि पनि म स्कुलमा चाँडै गराउन चाहन्छु अथवा स्कुलमा चाहिँ यो पुरै ट्रेनिङ गराउन चाहन्छु भन्दाखेरि पनि यहाँले जीजीमा सम्पर्क राख्न सक्नुहुन्छ। कति स्कुलले सम्पर्क पनि राखिसक्नु भएको छ, उहाँहरूले स्कुलमा ट्रेनिङ पनि गर्दै हुनुहुन्छ। यहाँले त्यसलाई पनि गर्नुपर्छ। सर्टन यहाँहरूले नै कुरा गर्नुहुँदा उहाँहरूसँग कुरा गर्नुहुँदा हुन्छ। र यहाँले जति सिक्नु भएको छ आज यो विकमा, यहाँले सबै आफ्नो टिचरहरूलाई चाहिँ सिकाउन सुरु सक्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। यो सकिन्छ अनि गर्न सिकाउँछु भन्दा फेरि टाइम लाग्छ र फेरि तपाईँहरूलाई उहाँहरूसँग कम्युनिकेटमा आउनको लागि फेरि समय लाग्छ। अहिले सिकाइरहँदाखेरि त्यहाँ भएको कन्फ्युजन यु क्यान सेयर हियर एन्ड गेट द सोल्युसन्स। यति मैले भने। यहाँले आफू पनि स्कुलमा यो वर्कसप गराउन चाहनुहुन्छ भने यहाँले जीजीमा सम्पर्क राख्नुहुन्छ। हामी भोलि
अब नेक्स्ट कोर्स के हुनसक्छ भन्नेमा पनि डिस्कसन गर्छौँ। म हाम्रो केन्द्रीय प्याप्सनका केन्द्रीय सचिव भुवनलाल सरलाई सर्ट रिमार्क्स सहित यो मिटिङ क्लोज गर्न म अनुरोध गर्छु। धन्यवाद चन्द्र सर। सम्पूर्ण सर म्यामहरुमा नमस्कार। जुन यो तपाईहरुले यो 5 दिने यो कार्यक्रम गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, यो एकदमै फ्रुटफुल लाग्यो मलाई। मलाई लाग्छ तपाईहरु एकदमै एउटा एक्सपर्ट टिचर्सको रूपमा भोलि आउनु हुनेछ र तपाईहरुले स्कुलमा र आफ्ना स्कुलका सर म्यामहरुलाई ट्रेनिङ दिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र तपाईहरुले यो जुन 5 दिनमा सिक्नु भएको कुरा एकदमै यसमा कन्टेन्टहरु, यसमा भएका कुराहरु चाहिँ एकदमै युजेबल छन्। एकदमै यो चाहिँ साइन्टिफिक र नयाँ लेटेस्ट मोडलको भएको कारणले गर्दाखेरि मलाई लाग्छ तपाईहरुले एकदमै यो इफेक्टिभली नै यो क्लास सञ्चालन गर्न सक्नुहुन्छ र तपाईले स्कुलमा अथवा अब स्कुलमा जाने अहिले सम्भव त भएन, तपाईले यसरी नै ग्रुप बनाएर आफ्नो स्कुलका सर म्यामहरुलाई तपाईले ट्रेनिङ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र अहिलेको यो परिस्थिति यदि यो कोरोना भाइरस नआएको र यदि लकडाउन नभएको भए हामीलाई यो खालको मौका हामीले पाउँदैन थियौं। अहिले पनि बजारमा चाहिँ निजी स्कुलहरुले यो गर्न उ गर्न चाहिँ अनलाइन क्लास सुरु गर्न खोजिरहेछ भन्ने खालको आरोपहरु लागिरहेछ। वास्तवमा यो होइन। हाम्रो उद्देश्य भनेको हाम्रा नानीहरुलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरुलाई अहिलेको अवस्थामा, अहिलेको परिस्थितिमा केही कुराहरु सिकाउँ भन्ने अभिप्रायले हामीले यो गरिरहेछौं। किनभने एउटा कुरा हामी तपाई के बुझौं भने यो तत्काल लकडाउन खुल्ने अवस्था देखिँदैन। लकडाउनै खुल्दाखेरि पनि हाम्रो स्कुलमा हामी गएर क्लास लिन सक्ने हैसियत रहँदैन, केही समय लाग्छ। किनभने सबैभन्दा चाहिँ यो खतरनाक एरिया अथवा सबैभन्दा चाहिँ डेन्जर जोन चाहिँ स्कुलहरु पर्छ। किनभने हाम्रोमा चाहिँ तपाईको यो सामाजिक दूरी कायम गरेर क्लास लिने यो खालको सम्भावना एकदमै कम भएको कारणले गर्दा सबैभन्दा पछाडी हाम्रो स्कुलहरु सुरु हुने कारणले गर्दा यदि यो अवस्थामा हामीले कमसे कम हाम्रा नानी बाबुहरुलाई कमसे कम हामीले अनलाइनबाट केही कुराहरु गर्न सकौं, केही कुराहरु पढाउन सकौं भन्ने अभिप्रायले हामीले यो अनलाइन क्लास सञ्चालन गरेका छौं र यो एकदमै फ्रुटफुल पाए जस्तो मलाई लागिरहेछ। तपाईहरुले एकदमै ध्यान दिएर सिक्नुस् र आफ्नो विद्यालयमा आफ्ना शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीलाई सिकाउनुस् भन्दै सम्पूर्ण सर म्यामहरुको उत्तरोत्तर भविष्यको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद र आजको मिटिङ पनि यही समाप्त गर्छु। धन्यवाद, नमस्कार। थ्यांक यू सर, थ्यांक यू। थ्यांक यू सकुन सर, क्लोज गर्नु हुन्छ। सर, थ्यांक यू सर।